हिमाल खबर पत्रिकाद्वारा आयोजित यो मासिक कार्यक्रम यहाँ सबैले स्वागत गर्दछु। मेरो नाम शेखर खरेल, म आज यो कार्यक्रम सञ्चालन गर्दैछु। खासमा यो हाम्रो मासिक कार्यक्रम हो। त्यो मासिक कार्यक्रम कुन किसिमले भन्दाखेरि मासिक पत्रिका अङ्कमा जुन विषयमा हामीहरूले आवरण कथा निकालेको हुन्छौँ, जुन विषयमा हाम्रो मासिक पत्रिका लक्षित हुन्छ, त्यसकै सेरोफेरोमा अन्तर्क्रिया गरी त्यसलाई अझ बढी उधिन्ने किसिमले यो कार्यक्रम सुरु गरेका हौँ। यो तेस्रो कार्यक्रम हो जुन 1 महिनाको अन्तरालमा हुनुपर्नेमा अलि अगाडि छौँ। दसैँको याम सुरु भएको हुनाले योपाल हामीले सौम्य शक्तिको बारेमा हामीले आवरण कथा गरेको छौँ र त्यसको सेरोफेरोमा हामी कुराकानी गर्नेछौँ। र आज हामीहरूसँग यो सौम्य शक्तिको बारेमा धेरै जानकार व्यक्ति र नेपाललाई सौम्य शक्तिको हिसाबले सारा विश्वमा नेपालको छवि उज्याउन त्यसमा अहोरात्र काम गर्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। धेरै भूमिका नबाँधिकन म आजको कार्यक्रमका वक्ताहरू सहभागीहरूलाई यहाँ आमन्त्रण गर्दैछु। सर्वप्रथम हुनुहुन्छ पूर्व परराष्ट्र सचिव राजदूत हाम्रो दुर्गा प्रसाद भट्टराई सर हुनुहुन्छ। म उहाँलाई मञ्चमा आसीन हुन आमन्त्रण गर्दैछु। भट्टराई सर, यहाँलाई स्वागत छ। हजुर यतै बस्नु। हजुर त्यसै गरेर हामीसँग हुनुहुन्छ आनी छोइङ रोलमा आनिला, जसको बारेमा त मैले धेरै यहाँहरूलाई परिचय दिनु पनि पर्दैन। हाम्रा बच्चाहरूको बालगीतदेखि लिएर वयस्क प्रौढ सबैजनाले गुनगुनाउने गीतहरू, सुन्ने मन्त्रहरू आनीका कण्ठबाट निक्लेका ती एकदम आध्यात्मिक ती बाणीहरू हुन्, जसले हामीलाई बिहानको करिलो घाम जस्तो अनि अलिकति शिरशिर बतास जस्तो हाम्रा मनहरूलाई जहिले पनि त्यसलाई उद्वेलित गरिरहेको हुन्छ, त्यसलाई मलहम लगाइरहेको हुन्छ। आज आनिला हुनुहुन्छ हामीसँग कुरा गर्नको लागि। त्यसै गरिकन हामीसँग हुन्छ सुमन मण्डल, उहाँ अध्येता हुनुहुन्छ। उहाँ अध्यापन गर्नुहुन्छ र उहाँले सौम्य शक्तिको बारेमा धेरै अध्ययन गर्नुभएको छ। खास गरिकन हाम्रो सीमावर्ती सहरहरूमा र क्रस बोर्डर सीमा क्षेत्रको वार र पार हामी कसरी सौम्य शक्तिले जोडेका छौँ भन्ने कुरा उहाँले धेरै लामो अनुसन्धान गर्नुभएको छ। उहाँ अध्यापन गर्नुहुन्छ, अनुसन्धाता हुनुहुन्छ र अन्तर्राष्ट्रिय मामिलाका जानकार हुनुहुन्छ। अब म यो कार्यक्रममा धेरै भूमिका बाँध्दैन, किनभनेदेखि एउटा चाहिँ नि मलाई चुनौती हुन्थ्यो यदि मैले पत्रिका पढेको भएदेखि पत्रिका हेरेर कुराकानी गर्नुपर्ने हुन्थ्यो। गणेशजी आउनुहोस्। हजुर, अनि हेर्नुपर्ने हुन्थ्यो। पत्रिका समयमा आइपुगेको छैन। हामीहरूलाई सजिलो पनि छ आफ्नो खोजीमा विचरण गर्नको लागि। म हाम्रो भट्टराई सरलाई जो लामो समय कुटनीतिक सेवामा रहनुभयो, त्यहाँबाट अवकाश पाउनुभयो, नेपाललाई धेरै देशमा राष्ट्रको प्रतिनिधित्व गर्नुभएको छ। हामीहरू पनि अनौपचारिक राजदूत हौँ, तर उहाँले राष्ट्रलाई नै प्रतिनिधित्व गर्नुभएको र नेपाल राष्ट्रलाई धेरै ठाउँमा चिनाउनु भएको र राष्ट्रको एउटा विशिष्ट ओहदामा रहेर काम गर्नुभएको छ। म भट्टराई सरसँग अलिकति जान्न चाहन्छु। बाहिर जाँदाखेरि पनि नेपाली भनेपछि अलिकति चिनाउनु पर्ने हुन्छ मानिसहरूलाई। तिम्रो देश कस्तो हो, तिमीहरू के गर्छौ, कस्तो गर्छौ भन्ने खालको। र हामीहरूमाथि पनि धेरै कुराहरू उनीहरूको अनुमान हुन्छ। नेपालीहरू शेर्पा हुन् कि अथवा नेपालीहरूको गोर्खा हुन् कि के हुन्, कस्तो हुन् भन्ने कुरा हो। म भट्टराई सरलाई सोध्छु, सरको यत्रो लामो कुटनीतिक उसमा करियरमा नेपाली भनेर चिनाउनु पर्दाखेरिको चुनौती के हो र नेपाली कस्ता हुन्छन् भन्ने अन्य अरू गैर नेपालीको अपेक्षा के हुन्थ्यो? म भट्टराई सरलाई प्रश्न गर्न चाहन्छु। तर हजुरलाई यहाँ छुट्टै माग छ। नमस्कार शेखरजी, अनि सबैमा नमस्कार। धेरै टाइम यतापट्टि नलिउँ, अल प्रोटोकल्स अब्जर्भ पनि हाम्रो तरिकाले। सबभन्दा पहिले म अनुग्रहित छु। मैले यो भनेको समय कि मैले मिस गरेँ कि एउटा शब्द प्रयोग गरिदिनु भएन। त्यो के भने कुटनीतिज्ञ भनेर त्यो शब्द प्रयोग गर्नु पनि साह्रै अनुग्रहित छु म। हजुर, किनभने त्यसमा चाहिँ डिस्क्लेमर छ। हजुर म कुटनीतिकर्मी हो, कुटनीतिज्ञ होइन। र त्यति मात्रै त्योभन्दा पर पनि जान्छ ग्रिभेन्स। त्यो के भने ट्रान्सलेसन हाम्रो गलत भयो। हामीले डिप्लोमेटलाई कुटनीतिज्ञ, पोलिटिसियनलाई राजनीतिज्ञ भनेर त्यो अर्कै तहमा पुर्याएको छ। त्यो गलत ट्रान्सलेसन हो। राजनीतिकर्मी, कुटनीतिकर्मी भनेर चिनाइदियो भने राम्रो हुन्छ, भन्यो भने राम्रो हुन्छ। कुटनीतिकर्मीको हिसाबले काम गर्दाखेरि
परराष्ट्र र अरू सेवामा पनि काम गरेँ, अरू सेवाबाट बाहिर जाँदाखेरि पनि त्यस्तो अप्ठ्यारो महसुस भएको सम्झना छैन। किनभने आफ्नो जरामा आफ्नो पहिचानबारे थाहा पाएर अलिकति त्यो सर्टेन लेभल अफ कन्फिडेन्स भएपछि जसरी पनि आफ्नो परिचयलाई अगाडि एसर्ट गर्न सकिन्छ। जस्तो पर्सनल एनेक्डोटबाट भनौँ म, तपाईँ त बहराइन डिप्लोमेट होइन त भनेर मलाई दाडी पारेको र हुलिया देखेर बहराइन डिप्लोमेट होइन तपाईँ भनेर। कहिलेकाहीँ त्यो इन्टेन्सनल पनि हुन्छ, कहीँ छिमेकीहरूबाट आयो भने, कहिलेकाहीँ त्यो हुँदैन सोझो हिसाबले भनेको हुन्छ। यस्तो कसैले अरूलाई यस्तै हिसाबले भन्दाखेरि एकदम अप्नकिएको पनि देखेको छु मैले। मैले चाहिँ सजिलै त्यो स्वतस्फूर्त हिसाबले आएँ, धन्यवाद है फर दिस एडिसनल कम्प्लिमेन्ट, किनभने म नेपाली त हामी नेपाली एनिवे होइन, एडिसनल कम्प्लिमेन्ट त्यो त्यसरी जाँदो रहेछ धन्यवाद भन्ने हिसाबले सुरु गऱ्यो भने त्यो दुईवटा परिचय पनि भयो। भनेको आफूले कसरी यस्ता कैयौँ उदाहरणहरू हुन्छ त्यो डेली कन्भर्सेसनमा आउने खालको कैयौँ हुन्छन्। कहिलेकाहीँ अप्ठ्यारो पनि हुन्छ। जस्तो अर्जेन्टिनामा जाँदाखेरिको एउटा अनुभव सुनाउँछु म। अर्जेन्टिनामा चाहिँ त्यो अकल्यान्ड वार भयो कहिले केसँग, त्यति बेलाको त्यो अनावश्यक वार लडियो भन्ने सबै पक्षलाई बोध भएपछि सानो पर्पसको लागि अनावश्यक वार थियो त्यो भन्ने भयो। अर्जेन्टिनीहरूलाई पनि, नेपाली जो त्यसमा प्रयोग भयो तिनीहरूलाई पनि र युके आर्मीलाई पनि। त्यही भएर तिनै पक्ष मिलेर त्यहाँ अनन्तसँग अनवरत हिसाबले गइराख्ने एक्जिबिसनको ठाउँ रहेछ। एक्जिबिसनको ठाउँमा नेपालको त्यहाँ सार्वजनिक हिसाबले नेपालको भन्ने थियो ए गोर्खा त्यस्तो हिसाबले कुरा हुन्छ। त्यसमा पनि अलिकति टाइम लिएर परिचय दिनलाई चाहिँ सजिलो हुन्छ। त्यस कारण कहिलेकाहीँ अप्ठ्यारो हुन्छ, तर अलिक ट्याक्टफुल्ली र चियरफुल्ली त्यसलाई रेस्पोन्ड गऱ्यो भनेदेखि त्यति अप्ठ्यारो पनि हुँदैन भन्ने। सर उनीहरूलाई हामी कस्तो हौँ भन्ने खालको उनीहरूको पूर्वानुमान हुन्छ विदेशीहरूको, गैर नेपालीहरूको? हेरी हुन्छ। अब अर्जेन्टिनामा ब्रुटल किलर गोर्खालीहरूको देश हो, गोर्खाजको देश हो भन्ने हुन्छ। एउटा एक्सट्रिम त्यो भयो, दुइटै नराम्रो एक्सट्रिम छ। अर्को एक्सट्रिम चाहिँ के हुन्छ नि, यो मर्सिनरिज हुने भाडा खसी भाइहरू भन्ने। त्यो फकल्यान्ड युद्धपछि नराम्रो एउटा के भएको छ भनेदेखि, मैले त्यो लेख पनि अलिकति छोएको छु, त्यो आयो गोर्खाली भन्ने हिसाबले गरेको चाहिँ मान्छे भागाभाग भयो भने त्यो सबै थाहा छँदैछ होइन। त्यसपछि चाहिँ उनीहरूले वर्षेनी युएनमा मर्सिनरिजको प्रयोगको विरोधमा एउटा रेजोल्युसन ल्याउन सुरु गरे उनीहरूले। सुरु गरेपछि सुरुदेखि नै नेपाललाई त्यसमा कुनै न कुनै हिसाबले एसोसिएट गर्ने त्यस्तो खालको परम्परा थियो। तर त्यो पनि अब बाइल्याट्रल हिसाबले कुरा गर्दाखेरि र मल्टिल्याट्रल हिसाबले साथ बढ्दै गएपछि त्यति परिचय हुन नि सक्छ, तर त्यति परिचयमा खानु त नहुने रहेछ भन्ने खालको बोध हुन थालेपछि अनि त्यो कुरा छुँदैन। आजकल पनि आउँछ त्यो, तर त्यसमा नेपालको नाम निशान त्यस्तो खालको केही हुँदैन। त्यस्तो त्यो एक्सट्रिम एउटा राम्रो एउटा नराम्रो खालको दुईवटा पोइन्टहरू त्यस्तो खालको भएको छ। सर थ्याङ्क यू सर। हामी धेरै कुराकानी गर्नु भएको छ। आने लादा म सोध्छु, तपाईँको उद्देश्य जब नेपाल बाहिर जानुहुन्छ तपाईँको अलिक फरक उद्देश्यले जानुहुन्छ। धेरै अगाडि नेपाली लड्न गएका थिए नेपाली गोर्खालीहरू, पछि पढ्न गए मानिसहरू विद्या आर्जनलाई। तपाईँ गीत गाउन मन्त्र सुनाउन जानुहुन्छ र बहुभाषिक र बहुसांस्कृतिक देश नेपालको तपाईँ जाँदाखेरि तपाईँले गाउने मन्त्रहरू संस्कृत हुन्छन्, हाम्रा तिब्बतन वर्णमालाका हुन्छन्, नेपाली हुन्छन्, सबै खालका हुन्छन्। र तपाईँले जब गीत गाउनुहुन्छ, मन्त्रोच्चारण गर्नुहुन्छ, लय हाल्नुहुन्छ, त्यो बेलामा तपाईँले नेपालको सौम्य शक्तिको सामर्थ्यलाई कसरी बुझ्नुहुन्छ? हाम्रो कहाँ रहेछौँ, हाम्रो मान्छेले वाहवाही गर्दाखेरि हामी कहाँ रहेछौँ, अरूभन्दा फरक तपाईँले लिनुभएको भूमिका फरक भएको हुनाले तपाईँले कहाँ पाउनुहुन्छ र कस्तो अनुभूति गर्नुहुन्छ? नमस्ते सबैलाई। त्यो सौम्य शक्ति भनेर त्यो खास दिमागमा त्यसरी बोकिया हुँदैन। अब एउटा हम्बल एटिट्युडबाट सबभन्दा पहिले जब निम्तो पाइन्छ त्यसपछि अब आइम ग्रेटफुल भन्ने फिल हुन्छ। त्यसपछि जान्छु, जाँदाखेरि फेरि एउटा चाहिँ मलाई प्रश्नसँग मेरो दिमागमा पनि त्यो सोच्नु नपर्ने खालको सोच कस्तो हुन्छ भने हाम्रो देशको इज्जत पनि राख्नुपर्छ है भन्ने खालको त्यो एउटा ब्याक अफ द माइन्डमा नेचुरली हुन्छ। किनभने मैले प्रतिनिधित्व गर्ने जुन राष्ट्र छ, आफ्नो मान्छे छ, एउटा सानो तिनो त होइन।
त्यो ब्याक अफ द माइन्ड त्यो फाउन्डेसन त्यो छ। तर त्यहाँ जाँदाखेरिको मेरो अब सानोदेखिको हुर्काइ संस्कार कल्चर हिसाबले अब हिमाली कल्चर हो, हिमाली जातिहरूको एउटा फरक पहिचान छ। र धर्म त अब विशेष रूपले बुद्ध जन्मेको पुण्यभूमि नेपाल भन्ने खालको त्यो सोच र त्यो अरूले बुझाइ अरूले बुझेको कुरा पनि त्यही छ, आफ्नो मन मस्तिष्कमा पनि त्यही छ। र त्यसैको अनुयायी भएर एउटा जुन एउटा साङ्गीतिक एउटा एज अ टुल, सङ्गीत एज अ टुल मैले पाएको छु, त्यसलाई अरूले मन पराइराखेको छ र त्यो मन पराइएको चिज मैले उहाँहरूलाई सेयर गर्न जाँदैछु भन्ने सोच हो। अब त्यही हो, एज अ बुद्धिस्टको एउटा सही एटिट्युड सधैँ रहनुपर्छ, नियत आश्रय चोखो बोक्नुपर्छ भन्ने जुन संस्कारमा हुर्किएको हिसाबले चाहिँ म सधैँ यहाँबाट निस्किनु अगाडि एकचोटि महाकाल थान देवता थानमा जान्छु, उहाँलाई एउटा बिन्ती चढाउँछु, म जाँदैछु, यो देशमा जाँदैछु, जो जस्तो मान्छे भेटौँ सबैलाई मैले खुसी पार्न सकौँ त्यति सहयोग पाऊँ भनेर मैले उहाँलाई बिन्ती गर्ने त्यति हो। म नआउन्जेलसम्म, म घर फर्कुन्जेलसम्म चाहिँ यहाँ मेरो बच्चाहरू धेरै छ, मेरो जिम्मेवारीलाई चाहिँ कहीँ कतै त्रुटि हुन नपुगोस्, सबैलाई खुसी पारेर म फर्किन पाऊँ सेफली भन्ने खालको त्यो बिन्ती चढाउँछु। पहिला मेरो अब गुरु भौतिक शरीरका साथ हुनुहुँदाखेरि चाहिँ उहाँको दर्शन गरेर उहाँलाई ढोकेर आशीर्वाद लिएर बिदाई लिन्छु। तर उहाँको भौतिक शरीर नभएपछि चाहिँ म महाकाल थान गएर चाहिँ एउटा सिम्पल बिन्ती चाहिँ त्यति मात्र प्रार्थना राख्छु कि म जहाँ जाउँ सबैलाई खुसी पार्न सकौँ र सबैको मन मस्तिष्कमा धर्म बसाल्न सकौँ भन्ने मात्र सोच बोक्छु। र त्यसपछिको कार्यक्रम पछिको जुन एउटा प्रतिक्रिया, जुन प्रभाव परेको मैले देख्छु, त्यसप्रति म चाहिँ साँच्चै कृतज्ञ हुन्छु। म कति भाग्यमानी, मैले अलिकति भए पनि कसैलाई आनन्दित तुल्याउन सफल पाएँ भन्ने खालको त्यो सोच चाहिँ अब आउँछ, नेचुरली आउँछ। तर साथसाथै चाहिँ अब गर्व पनि लाग्छ, किनभने एउटा कलाकारिताको क्षेत्रमा एउटा व्यावसायिक हिसाबले लागि परेको छु। एउटा कन्सर्ट हुन्छ, त्यहाँ अडिटोरियम हुन्छ, टिकट बेचिन्छ, त्यहाँ अडियन्सहरूको जमात कति ठुलो छ भन्ने कुराले पनि अलिअलि मूल्याङ्कन गरिहाल्छ, त्यसको इन्कम जेनेरेसन कति छ भन्ने कुराले पनि अलिकति मूल्याङ्कन हुन्छ। तर अबभ अल चाहिँ अब मैले आफ्नो एउटा जुन पथमा लागेको छु त्यसको नियम भनौँ न, एउटा त्यो डिसिप्लिनमा चाहिँ त्यो एटिट्युड चाहिँ म सधैँ आफूलाई कायम राख्ने कोसिस गरिराखेको हुन्छु। अब त्यसपछिको प्रभाव भनेको चाहिँ अब आज यसरी बस्दाखेरि यसको व्याख्या गर्दाखेरि चाहिँ हो एउटा सरल इम्प्याक्ट चाहिँ छ त्यहाँ। अरू नेबरिङ कन्ट्रिज कुरा गरौँ या कुनै पनि अरू युरोपियन या अमेरिकन कन्ट्रिजतिर जाँदाखेरिको जुन प्रभाव पारेको हुन्छ, मैले अन्तमा हरेक कन्सर्टमा मैले एउटा मात्र कुरा अडियन्समा राख्ने गर्छु, नेपालमा पाल्नुहोस् तपाईँहरू। अहिले यो कार्यक्रमले जति खालको एउटा मन मस्तिष्कमा तपाईँहरूको प्रभाव पारेको छ, आहा भन्ने या आनन्दित तुल्याएको छ, दिस इज जस्ट अ सिम्पल ट्रेलर, यु सुड कम टु नेपाल एन्ड रियली एक्सपिरियन्स दि होल थिङ भन्ने खालको त्यो मैले निम्तो चाहिँ अन्तमा सधैँ राख्ने गरेको छु। त्यसले गर्दाखेरि मैले त्यो किन राखिने मैले राख्ने अलिकति यो विशेष योजनाका साथ मैले त्यो राख्ने गर्छु, ताकि हाम्रो देशको अब देशमा मेन इन्कम जेनेरेटिङ सोर्स नै टुरिज्म छ, त्यसमाथि पनि अब बुद्ध जन्मेको देश मात्र नभइकन यहाँ विभिन्न सिद्ध पुरुषहरू, सिद्ध सन्तहरूको यो देश हो, जहाँ कि उहाँहरूले पाइला टेके मात्र पनि त्यो पुण्य शक्तिले उहाँहरूलाई छुन्छ र उहाँहरूको कल्याण हुन्छ भन्ने पनि सोच राखेको हुन्छु। त्यसरी नै अब हेरेको छु। धन्यवाद अनिला। म सुमन मण्डललाई सोध्दैछु, उहाँलाई मैले पोहोर सालको यो गएको वर्षको मदन पुरस्कार समारोहमा जुन भौतिक रूपमा भएन, डिजिटली भएको बेलामा शेखर पाठकको विद्युत प्रवचन पढेको थियो, जसमा काली नदीले सीमावारीका पारेका मानिसहरू जोडेको, त्यसको एउटा सभ्यता धेरै पुरानो भएको। तपाईँको शोधको क्षेत्र पनि सीमावर्ती सहरहरूमा, सीमाञ्चलहरूमा र सीमाका वारिका पारेका मानिसहरूलाई सौम्य शक्ति, संस्कृतिले, भाषाले र रीतिरिवाजले जोडेको कुरामा तपाईँको अनुसन्धान छ भने मैले तपाईँको रुचि छन् सुनेको छु। कस्तो खालको सम्बन्ध छ हाम्रो
सीमाको वारिमा पारे जसमा यी सौम्य शक्तिका अवयवहरूले हामीले जोडेका कुराहरू तपाईँले कस्तो पाउनु भएको छ र यसको सामर्थ्य के रहेछ? यो अलिक पेचिलो प्रश्न हो। तपाईँले दुई नजरबाट त्यसलाई हेर्नुभयो भने फरक फरक तरिकाले हेर्न र व्याख्या गर्न सकिन्छ। अब राज्यको आँखाले हेर्नुभयो भने दुईवटा अलग अलग सार्वभौम सत्ता सम्पन्न राज्यहरू छन् र ती दुईवटा राज्यहरू बिचका जनताहरूको परस्पर सम्बन्ध हामीले अब भारत र नेपालको सम्बन्धको कुरा गर्दाखेरि प्रायः जसो रोटी बेटीको सम्बन्धको कुरा गर्छौँ। त्यो भन्दै गर्दाखेरि चाहिँ राज्यतर्फबाट चाहिँ मलाई के लाग्छ भने त्यो चाहिँ राजनीतिक खुराकका लागि प्रयोग गरेको धेरै जसो अवस्थामा चाहिँ त्यो सम्बन्धको व्याख्या गरिएको हुन्छ। तर अब सीमावर्ती क्षेत्रमै हेर्ने हो भने चाहिँ त्यहाँ समाजमा समानता मात्र होइन एकरूपता छ। त्यो नजरले हेर्ने हो भने समाज दुई खाले समाज छैन, त्यहाँ एकै खालको समाज छ। एकै खालको समाज भएको हुनाले तपाईँले अघि भन्नुभयो जस्तो संस्कृति, भाषा, धर्म, रहन सहन, खानपिन सबै समान छ। त्यसले गर्दाखेरि अब खुला सिमाना पनि भएको हुनाले आवत जावत र नाता नातेदार पनि र रगतकै नाता पनि त्यहाँ धेरै जसो अवस्थामा छ। त्यो हुँदाखेरि चाहिँ त्यहाँ राज्यको नजरबाट जुन हामीले अब इङ्ग्लिसमा भन्नुपर्दाखेरि सफ्ट पावरको जुन भन्छौँ त्यो सफ्ट पावरको डिप्लोमेसीमा चाहिँ दुईवटा राज्य बिचको सम्बन्धमा चाहिँ सीमावर्ती कुराहरूको जब सीमाका विवाद हुन्छन् अथवा अस्ति मात्रै ट्विनको बेलामा एकजना व्यक्तिको मृत्यु भयो, त्यस बेलामा चाहिँ सीमाका कुराहरू चाहिँ बढी चर्चामा हुन्छ। तर दिनहुँ मानिसहरूले जुन प्रकारका भोगाइहरू भोग्छन्, जुन प्रकारका त्यहाँ साट हुन्छ, संस्कृतिको साट अथवा दिनहुँ दिनचर्या एक अर्काको सानो सहरहरूमा, जस्तै अब म पूर्वबाट हुँ, अहिले हेर्नुहुन्छ भने पहिले चाहिँ नै उतापट्टि एउटा सानो सहर छ फारबिसगञ्ज भन्ने, र यता विराटनगरमा चाहिँ अब एकदमै परस्परको मानिसहरू फारबिसगञ्ज जाने मलाई सम्झना छ। सानो छँदाखेरि जाडो महिनामा डिसेम्बरमा चाहिँ मेला लाग्थ्यो क्या फारबिसगञ्जमा, अझै पनि लाग्छ। र हामी गाडा चढेर मेला जान्थ्यौँ। फारबिसगञ्जको मेला एकदमै प्रख्यात मेला हो र त्यो मेलामा चाहिँ हामी जान्थ्यौँ, मेला घुम्न जान्थ्यौँ। र एउटा यस्तो पुस्ता छ जुन चाहिँ भारतमै शिक्षित दीक्षित भएका छन् र त्यहाँका धेरै कुराहरूबाट पनि प्रभावित छन्। जस्तै तपाईँको सीमाञ्चलमा त्यहाँ प्रादेशिक साहित्यदेखि लिएर धेरै कुराबाट, जस्तै फणेश्वरनाथ रेणु एकजना साहित्यकार हुनुहुन्छ। उहाँका अब हिन्दी साहित्यका अरू सुमित्रानन्द पन्तदेखि आदि अरू चाहिँ काठमाडौँमा पनि यहाँ पढ्ने गरेका धेरै व्यक्तिहरू छन्। सीमाञ्चलमा चाहिँ आञ्चलिक साहित्यका व्यक्तित्वहरू चाहिँ धेरै प्रचलित पनि छन् र उहाँहरूको कथा कविता कृतिहरू निकै प्रचलित पनि छ। त्यस्तै तपाईँको अब पहिले अब उपचार गर्नु पर्यो, के गर्नु पर्यो भने पनि भारततिरै जाने गरिन्थ्यो। अहिले हालसालै आएर शिक्षा र स्वास्थ्योपचारको सिलसिलामा चाहिँ नेपालपट्टि केही सुधार भएको हुनाले अब त्यो सीमावर्ती क्षेत्रमा चाहिँ मानिसहरू नेपालपट्टि पनि उपचार गर्न आउँछन्। जस्तै तपाईँको लाहानको आँखा अस्पताल एकदमै प्रचलित छ र त्यो क्षेत्रमा धेरैजना चाहिँ लाहानको आँखा अस्पतालमा आउनुहुन्छ। अहिले दिल्ली पब्लिक स्कुलमा, विराटनगरको दिल्ली पब्लिक स्कुलमा तपाईँको फारबिसगञ्जभन्दा अलिकति वर बदनाहा भन्ने एउटा स्टेसन छ, रेलवे स्टेसन छ। बदनाहा स्टेसनसम्म फारबिसगञ्जको दिल्ली पब्लिक स्कुलको बस जान्छ र त्यहाँबाट पनि विद्यार्थीहरू पढ्न आएको छ। सो त्यो समाज यति
घुलित छ त्यसलाई चाहिँ राज्यको नजरले दुईटा सार्वभौम सत्ता सम्पन्न राज्यको अलग अलग राष्ट्रियताले हेर्नै नमिल्ने खालको समाज हो त्यो। अब दुईटा अलग अलग राज्यको अलग अलग उपराष्ट्रियहरू हुनेहरू तर आफैमा एउटै राष्ट्रियता भएको समाज हो त्यो दृष्टिबाट हेर्न चाहिँ धेरै पेचिलो छ, धेरै अध्ययनहरू गरेर यसलाई चाहिँ व्याख्या गर्न जरुरी छ। धन्यवाद। ज्यादै राम्रो विश्लेषण तपाईँले त मलाई सम्झाइदिनु भयो। रेणुको त्यसै कसम राज कपुरले त्यो गाडामा भने हुन्छ नि, मैले अब एउटा कसममा त म चोरीको लकडी चाहिँ बोर्डर पार गर्दैन भनेको त नेपालबाट लगेको त्यो काठहरू लगेको त्यो बडो मजा आएको छ त्यसमा फिल्ममा। रेणुको कुरा गर्दाखेरि त सानेमा भन्नुहुन्थ्यो नेपाललाई, उहाँले चाहिँ मेरो सानेमा भनेर नेपालको यो राणा विरोधी आन्दोलनमा लाग्नु पनि भयो। त्यो असाध्यै घनिष्ठ सम्बन्ध छ। भट्टराई सरसँग मैले अहिले सोध्न खोजेको कुराहरू अलिकति सौम्य शक्तिमा विचरण गर्नुभन्दा अगाडि पनि अलिकति हाम्रो सौम्य शक्तिहरूको के छन् त ती कुराहरू, त्यो युएसपी भन्छन् नि अङ्ग्रेजीमा। हिजो के थिए, अब यसो त नयाँ नयाँ तत्त्वहरू आएर एलिमेन्टहरू आइरहेको हुन्छन्। सरको बुझाइमा, सरको भोगाइमा, कुटनीतिक एउटा ठुलो अनुभवको दौरानमा पनि हाम्रा सौम्य शक्तिहरू के हुन्, हामीलाई क्याटेगोरी भन्नु पर्दाखेरि धेरै कुरा हुन सक्ला, तर मुख्य मुख्य युएसपी जस्तो कुनै बेला शेर्पाको कुराहरू आइरहेको थिए, गोर्खाको कुराहरू आइरहेको थियो, त्यो त छविको कुराहरू आए। तर यसलाई भोलि अलिकति नेपालको छवि पनि बढाउने र आय आर्जन पनि, सरहरूको बेलामा त त्यो एउटा सिफारिस पनि दिएको थियो आर्थिक कूटनीति भनेर। अब अलिकति सौम्य शक्तिलाई पनि अर्थनीतिसँग जोडेर, जस्तो अनिराले बाहिर गएर जुन मन्त्रहरू गाउनुहुन्छ उहाँले केही त्यसबाट आएको पारिश्रमिक लिएर स्कुलमा खर्च गर्नु, त्यसको अर्थसँग जोडिएको छ। यो हिसाब हेर्दाखेरि सर के छन् र के हुन सक्छन् सर त्यसमा? यसै भन्न अलिकति गाह्रो हुन्छ, एक स्टेप पछाडि जानुपर्छ जस्तो लाग्छ। मैले यो अहिलेको हिमालमा लेख्दा पनि त्यो पक्ष विचार गरेँ के भने सैद्धान्तिक हिसाबले जुन परम्परागत शक्ति थियो त्यसलाई अब लेट 80s 90s पछि चाहिँ बिस्तारै अमेरिकाको सन्दर्भमा यो सफ्ट पावर भन्ने कन्सेप्ट पनि हुन्छ भन्ने हिसाबले आयो र हार्ड पावर र सफ्ट पावर भनेर छुट्याएर हेर्नुपर्छ भन्ने खालको कुरा आयो। तर यी त सबै पहिलेदेखि नै थिए। हजुर, यी सबै कसरी हेर्ने कसरी प्रमोट गर्ने भन्ने मात्रै थियो फरक। अब के हुँदो रहेछ भनेदेखि गाह्रो मैले किन भने त्यो जसलाई परम्परागत शक्ति अथवा हार्ड पावर अथवा सौर्य शक्ति भन्छौँ त्यसका पार्ट एन्ड पार्सल्स जे हुन् तिनीहरू नै खण्ड खातिरले यो सौम्य शक्तिका स्रोत पनि हुन जान्छ। त्यसकारण मैले यो अलिकति व्यवहारमा नै यो अनुभवमा देखेको हुनाले यस्तो यस्तो हुँदो रहेछ भनेर मैले लेख्ने प्रयास गरेको छु। धेरै मैले देखेको छैन सौर्य शक्ति र सौम्य शक्तिको बिचको एलिमेन्टहरूको कस्तो रिलेसनसिप हुन्छ भने त्यति साह्रो हाम्रो अध्ययन भएकै छैन वास्तवमा। तर अब दुई हिसाबले हेर्न सकिन्छ। एउटा तपाईँले अघि पनि भन्नुभयो होइन, हाम्रो अब कल्चरको नेचरको कुरा भयो, कल्चरको कुरा भयो, यिनीहरू हाम्रा छँदैछन्, एकदम छुट्याउनै नसकिने र पहिलेदेखि नै आइराखेको भन्ने छन्। तर मैले अनुभव गरेको सबैभन्दा ठुलो स्रोत चाहिँ के रहेछ भने नेपालीहरूको सरलता। यो त्योभन्दा पहिले एउटा अझै हेरौँ सौम्य शक्ति भनेको के हो भन्ने। सौम्य शक्ति भनेको चाहिँ अरूबाट आफ्नो कुरा गराउनु पऱ्यो भने दुईवटा उपाय हुन्छ। एउटा कसेर आफ्नो मुडे बलै देखाएर पनि गर्ने होइन। मुडे बल भनेको ट्रेडिसनल शक्ति हो, त्यो भनेको तपाईँसँग आर्मी छ, तपाईँसँग त्यही खालको इकोनोमिक माइट छ होइन, त्यही अनुसारको चाहिँ पोलिटिकल इन्फ्लुएन्स पनि हुने भयो भनौँ न, त्यो सबै सौर्य शक्ति भयो। अब त्यो बाहेकका अरू शक्तिहरू समेट्ने भनेपछि जुन त्यो इकोनोमीसँग खास सम्बन्धित हुँदैन होइन, जुन चाहिँ तपाईँको भएको जनसङ्ख्यासँगै मात्रै सम्बन्धित हुँदैन र आर्मीसँग सम्बन्धित हुँदैन भन्ने हिसाबले बुझिन्छ। तर र त्यसरी भन्दाखेरि ठुलो लिस्ट आउँछ के हुने स्रोतहरू भने अहिले हामीले म चाहिँ एक दुईवटा हाइलाइट गर्न चाहन्छु। त्यो के भने साह्रै अनएक्सप्लोर्ड टाइपको हाम्रो असाध्यै ठुलो पनि र मोडर्न अहिले मोडर्न डेमा चाहिँ हामीले गर्नुपर्ने खालको कुरा के हो भने एउटा यो पहिलेदेखिको यो हाम्रो लगानीको कारणले होइन, हाम्रो पुस्ताको लगानीको कारणले अथवा हामीभन्दा अघिल्लो पुस्ताको लगानीको कारणले पनि होइन, परापूर्वदेखि जुन यहाँको शासकहरूको पनि होइन, नेपालीहरूको जुन सरलता छ, सौम्यता छ र त्यो जुझारुपन पनि छ, दुःखलाई झेल्न सक्ने
तैपनि हाँसी खुसी रहन सक्ने खालको त्यो बडा युनिक खालको इम्प्रेसन चाहिँ पार्दो रहेछ विदेशीहरूलाई। त्यस कारण एकपटक यहाँ आएपछि नेपालीहरूसँग घुलमिल भएपछि यो प्रकृतिसँग घुलमिल बेग्लै छ, जनता मान्छेसँगको घुलमिलपछि उनीहरूले जुन इम्प्रेसन लिएर जान्छन् तिनीहरू आजीवन नेपालको नेपालीको पहिलो त नेपालीको त्यसपछि नेपालको प्रशंसक भएर उनीहरू अपर्च्युनिटीको खोजीमा हुनुहुन्छ। कहाँ के मौका पाइन्छ र नेपाललाई केही सहयोग गर्न पाए हुन्थ्यो, कहिलेकाहीँ औपचारिक हिसाबले, कहिलेकाहीँ अनौपचारिक हिसाबले, कहिलेकाहीँ एकदम नितान्त व्यक्तिगत हिसाबले पनि ल म उपलब्धि छु, मैले के गर्नुपर्छ भन्ने खालको विलिङ त्यस्तो खालको हुन्छ। अब यसपछि मैले सौम्य शक्तिको बारेमा भन्नलाई मिल्छ होला जस्तो लाग्छ। सौम्य शक्ति भनेको त्यस्तो हो जसले कोयासिभ तरिकाले होइन कि तपाईँमा विलिङनेस जेनेरेट गरिदिन्छ। यस्तो एउटा स्रोत छ त्यसले तपाईँमा विलिङनेस जेनेरेट गर्छ कि नेपालप्रति त्यो सद्भाव छ, नेपाललाई सहयोग गर्न पाए हुन्छ। उनीहरूको सँग कसैले नेपालको बारेमा औँला उठायो भने ए होइन मेबी मोर टु लुक इन्टु होइन, त्यो सबै यो चाहिँ त्यति मात्रै होइन बढी छ भन्ने खालको हुनुपर्छ। जुन पन छ नि त्यो चाहिँ हामीले अब विभिन्न हिसाबले कन्सियस हिसाबले भनौँ न बढाउने, त्यसलाई प्रमोट गर्ने, बुझ्ने र त्यसलाई प्रवर्धन गर्ने खालको हामीले काम गरिरहेका छौँ। त्यसका उपायहरू छन् होइन। अब अहिले अपर्च्युनिटीहरू आधुनिक जमानामा पनि थुप्रै आउँदैछन् र जाँदैछन् कि छिटो छिटो। जस्तै एउटा कुरा के छ भने हाम्रो यत्रो अब जनयुद्ध भयो होइन, अब मान्छे त्यत्तिका मारिए, यत्रो विध्वंस भयो, पिस प्रोसेस आयो, सबै छ। हाम्रो देशको आर्मी फेरि युएन पिस किपिङमा पनि एकदम राम्रो साखका साथ पार्टिसिपेट गरिरहेको छ। त्यस्तो खालको कुन देशको आर्मीसँग त्यस्तो युनिक अनुभव होला जो आफै पिस किपरको हिसाबले हेरेको छ र आफ्नै कन्ट्रीमा पिस प्रोसेसलाई धान्न पनि सकेको छ। के तिनीहरूको एक्सपर्टिजलाई हामीले उपल्लो लेभलमा लान सक्दैन? कन्सियस हिसाबले, व्यक्तिगत हिसाबले नसक्ला पनि अनेक हिसाबले, तर गर्न सक्दैन। त्यस्तो खालको त्यो एक्सपर्टिजको एरिया भयो। यो पोलिटिसियनहरूमा पनि लागु हुन्छ, त्यो आर्मी मात्रै होइन पोलिटिसियनहरूमा पनि लागु हुन्छ। त्यस्तो खालको युनिक कुराहरू। र अर्को चाहिँ के भने जस्तो युएनमै जाँदाखेरि थाहा हुन्छ राजदूतहरूको काम के हो। राजदूतहरूको नर्मली मल्टिल्याटरल फोरमको भन्छु, मल्टिल्याटरल फोरममा राजदूतहरूको काम तिनवटा लेभलको हुन्छ। एउटा कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने, कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने भनेको तपाईँ रेगुलर रिचुअल जुन खालको भाषण दिने गरेको छ कुनै इस्युमा त्यही खालको भाषण दिनु। त्यो भनेको जसले दिए पनि हुन्छ, एम्बासीले बोले पनि भयो, अरू सबै डिप्लोमेट पनि रिप्रेजेन्टेटिभ उनीहरू जसले बोले पनि भयो, पोलिटिकल लिडर गएर बोल्नुभयो भने त्यही भाषण हुन्छ। त्यो एउटा लेभलको भयो। अर्को लेभल चाहिँ तपाईँ समूहमा काम गर्ने हुन्छ। जस्तो सानो सानो समूह हुन्छ नि, लिस्ट डेभलप्ड कन्ट्रीहरू, ल्यान्डलक्ड कन्ट्रीहरू, नन अलाइन्ड मुभमेन्टका चाहिँ फेलो मेम्बर्स होइन, ग्रुप अफ 77 भयो, त्यस्तै अरू इन्ट्रेस्ट ग्रुपहरू हुन्छन्। यिनीहरूको बिचमा सामूहिक हिसाबले आफ्नो इन्ट्रेस्टलाई प्रोजेक्ट गरेर आउटकम डकुमेन्टमा पार्ने होइन। त्यति बेला अनि सौम्य शक्तिको खाँचो चाहिँ महसुस छ। सुरुमा त्यो स्टेटमेन्ट पढेर आफ्नो पोजिसन दिनलाई खासै फरक परेन होइन, तर त्यसको होल उद्देश्य त के भने हाम्रा जुन कन्सर्न छन्, हाम्रा जुन कुराहरू छन् तिनीहरू आउटकम डकुमेन्टमा रिफ्लेक्ट आउनु भन्ने हुन्छ नि त होइन। त्यो आउनु त नेगोसिएसनमा जानुपर्छ होइन, कन्सल्टेसन हुन्छ नि, इन्फर्मल कन्सल्टेसन हुन्छ युएनको भाषामा। त्यहाँ जाँदाखेरि प्रत्येक देशले हाम्रा कुरा राख्न साथ प्रत्येक देशले नेपाललाई कसरी हेर्छ भन्ने हिसाबले त्यसको अर्थ बुझ्ने, लाउने, त्यसलाई एक्सेप्ट गर्ने नगर्ने खालको चाहिँ हुन्छ। त्यो एउटा सेकेन्ड लेभलको भयो। थर्ड लेभलको चाहिँ के हुन्छ भनेदेखि इलेक्टेड पोजिसनहरू हुन्छ। यो कम मान्छेको नजरमा पर्दो रहेछ, किन हो होइन, अनफर्चुनेटली इलेक्टेड पोजिसनहरू हुन्छ। मेम्बर स्टेट्सबाट इलेक्टेड पोजिसनहरू दुईवटा खालका हुन्छन्। एउटा चाहिँ कन्ट्री इलेक्ट हुन्छ, अर्को चाहिँ इन्डिभिजुअल इलेक्ट हुन्छ कन्ट्रीको प्रपोजलमा। जस्तो सेक्युरिटी काउन्सिलमा उम्मेदवार भन्यो भने त्यो कन्ट्री होइन, त्यस्तै प्रेसिडेन्ट, जेनरल एसेम्ब्लीको प्रेसिडेन्ट भन्यो भने त्यो व्यक्ति हुन्छ, तर कन्ट्रीले प्रपोज गर्ने हो। त्यो गरेर त्यो त क्यान्डिडेट भयो, नेपाल क्यान्डिडेट, नेपालको क्यान्डिडेट हो। त्यो क्यान्डिडेट्सलाई थ्रु गर्नेलाई रिजनल ग्रुपको सपोर्ट चाहिन्छ। त्यो एउटा लेभलको भयो होइन। अनि रिजनल लेभलबाट नोमिनेट भएर अथवा त्यहाँ पनि इलेक्सन भएर फाइनल इलेक्सनमा गयो भने त्यो ग्लोबल लेभलमा भयो, कमिटीमा होस् अरू जुनसुकै फोरममा होस् गयो भने तिनीहरूले चाहिँ असाध्यै धेरै नेपाललाई बुझ्ने, नेपालको दृष्टिकोण थाहा पाउने, नेपालको कम्पिटेन्स, नेपालले कति समन्वय गर्न सक्छ, कसरी कन्डक्ट गर्न सक्छ सबै भन्ने चाहिँ इस्टाब्लिस गर्ने हो। यो सबैले सौम्य शक्तिलाई असाध्यै बढाउँछ इन्टरनेसनल फोरममा। त्यो हाम्रो अब त्यही फाटाफुट्टा भएका हुन्छन्, तर कन्सियस हिसाबले यो गर्नुपर्छ
भन्ने हिसाबले गरिरहेको विषयमा दुईवटा मात्रै उदाहरण पेश गरेँ मैले। अब अहिले नेपालको यो परराष्ट्र नीति भन्ने चलेको छ, त्यसमा अलिकति ठाउँ छ पब्लिक डिप्लोमेसीहरू मार्फत के गर्ने भन्ने छन् होइन केही कुराहरू, तर कति कुराहरू चाहिँ छुटिराखेका हुन्छन्। अहिलेसम्म हेर्दाखेरि कस्तो लाग्छ भने हामीले सौम्य शक्तिको बारेमा बुझ्न अनि जान्न अनि सक्नु पर्ने छ। यो तिनटै लेभलमा धेरै हामीले गरेका छैनौँ, गर्न बाँकी चाहिँ प्रशस्ति पोटेन्सियल धेरै छ। त्यति धन्यवाद सर। अनिलालाई एउटा म सोध्न चाहन्छु त्यो के भनेदेखि तपाईँले मन्त्र गाउनुहुन्छ, गीत गाउनुहुन्छ र त्यो खास गरी त्यसको धरातल भनेको आध्यात्म धर्मसँग सम्बन्धित छ। अहिले मानिसहरू सायद भौतिक जीवनबाट वाक्क दिक्क भएर पनि होला आध्यात्ममा, मन्त्रमा, ध्यानमा, योगमा असाध्यै लागेको छ र त्यसको पनि एउटा बजार देखिएको छ र हाम्रो असाध्यै ठुलो आकर्षण छ। जस्तो पश्चिमा देशहरूमा हलिउडकै कुरा गर्दा हलिउडका धेरै सेलिब्रिटीहरू बुद्धिज्ममा आएको, हिन्दू धर्ममा आएको, स्टिभ जब्सको कुरा गरे पनि होइन, स्टिभन सेगलको कुराहरू गरे पनि अथवा जुलिया रोबर्ट्सको कुरा गर्दाखेरि पनि धेरै अथवा बिलियनरहरू मल्टिबिलियनरहरू पनि हामी बढी आकर्षित छन् होइन। र यो एउटा कस्तो भनेदेखि मानिसहरूले कसरी पनि हेर्छ वेलनेस भन्ने एउटा शब्द आएको छ नि, वेलनेसको लागि मेडिटेसन, वेलनेसको लागि मन्त्रहरू, वेलनेसको लागि योग भन्ने खालको कुराहरू आएको छ। यसलाई हामीहरूले कसरी नेपालले चिनाउन सक्छ यो क्षेत्रमा? तपाईँ जाँदाखेरि जस्तो अहिलेको बेलामा हेर्नुहोस् न, स्वामी रामदेवको धेरै उहाँ प्रसिद्ध हुनुभयो किनभने वेलनेससँग जोडिएको छ उहाँको कुराहरू। उहाँले योग भन्नुहुन्छ त धर्मै आउँदैन। 21 जुन इन्टरनेसनल म्युजिक डेलाई चाहिँ उहाँले योग दिवस भनेर नियममा पारेको छ, नरेन्द्र मोदीको पहल थियो। त्यसमा धर्मको पनि कुरा आएन किनकि सबैजना वेलनेसतिर लाग्यो, धर्मभन्दा नि पछाडि लाग्यो। म अनिलालाई सोध्न चाहन्छु यसमा हाम्रो सामर्थ्य के हो र हामीले अझ के गर्न सक्छौँ र उनीहरूको दृष्टिकोण के पाउनुहुन्छ? अघि उहाँ भट्टराईजीले भने जस्तै नेचर एन्ड कल्चर चाहिँ अहिले 21st सेन्चुरीमा द मोस्ट लग्जरियस थिङ if any can afford is nature, to be in nature and to become natural. खानामा पनि नेचुरल चिज, वातावरणमा पनि नेचरलाई नेचुरल वेमा ग्रहण गर्न पाउनु, जो शुद्धता चोखोपन भन्ने खालको त्यो सोच छ, त्यो ती चिजप्रतिको भ्याल्यु हामीले जुन राखेर एउटा कल्चर हाम्रो छ र सिम्प्लिसिटी, ह्युमिलिटी र इट्स बेस्ड अन द्याट। अब सोचमा अहिलेको संसारमा जुन खालको विकास सोकल विकास भइरहेको छ त्यो भौतिक संरचनाको हिसाबले या ग्याजेट्सको हिसाबले या अल सर्ट्स अफ एडभान्समेन्ट द्याट अहिलेको 21औं शताब्दीको डेभलपमेन्टको एउटा जुन ट्याग बोक्ने जुन छ, तर ती चिजहरू सबै उहाँले एकदम अलमोस्ट धेरै भोगिसकेको भएर अब त्यहाँ पनि जे चिज खोजे त्यो पाइराखेका छैन। तर कहाँ पाउँदो रहेछ भन्नेको खोजीमा लाग्दाखेरि चाहिँ पाउने ठाउँ त्यही सिम्प्लिसिटीमा, गोइङ ब्याक टु द नेचर टु बिकम मोर नेचुरल भन्ने खालको त्यो प्युरिटीलाई हार्टमा कायम राख्ने उपायहरू, त्यो वेलबिइङ भन्ने कुराहरू नि अब बुद्ध धर्मका अनुयायीहरूको मूल प्र्याक्टिस नै अब for the well-being of not only oneself, for all beings भन्ने खालको सोच बोक्नु पर्ने हुन्छ। त्यो सोचले नै धेरै आकर्षित तुल्याउँछ र त्यसको सामर्थ्य हाम्रो देशमा मैले एकदमै देख्छु। जब म जस्तो एउटा व्यक्तिले एउटा गुरुको शरणमा जुन संस्कार मैले पाएँ र त्यही संस्कार अनुरूप अलिकति मैले अब त्यो 100% मा 100% मैले त्यो संस्कार मैले अनुसरण सकिएको छु छैन, त्यो क्वेसन आफ्नो ठाउँमा छ। जति गरेको छु त्यो मलाई लाग्छ धेरै कम छ। त्यही पनि यति प्रभाव पार्न सक्छ कि फर इक्जाम्पल मैले एउटा कन्सर्ट बाहिर विदेशमा गर्दाखेरि 99.9% त अडियन्स त विदेशी नै हो। हाम्रो नेपाली अडियन्सको निम्ति त मैले कार्यक्रम अलमोस्ट गरिराखेको छुइनँ भन्दा पनि मिल्छ। अब बाहिर विदेशमा त्यत्तिकै छ। त्यति मात्र नभइकन हाम्रै देशमा एक्सक्लुसिभ प्राइभेट अब रिजर्भ गरेर कन्सर्ट गरिन्छ। अब यो कोभिडको सुरु हुनुभन्दा अगाडिको 2019 डिसेम्बरको 28मा मेरो हायतमा कन्सर्ट थियो। त्यो कन्सर्टमा चाइनिजहरू, हङकङ, ताइवान, चाइना यी देशहरूबाट 600 जनाहरू उहाँहरू
मेरो एउटा एक्सक्लुसिभ प्राइभेट कन्सर्टको निम्ति आउनु भएको थियो। उहाँहरू आउँदाखेरि होटेलदेखि लिएर हरेक क्षेत्रमा उहाँहरूले खर्च गरेर नै आउनुपर्ने हुन्छ। तर त्यति एउटा कन्सर्टको निम्ति पनि उहाँहरू यति सन्तुष्टि हृदयदेखिको एउटा त्यो आनन्द र सन्तुष्टि चाहिँ महसुस गरेर आउन पाएँ भनेर सोध्छन्, न कि अब मैले यहाँ आएर धेरै खर्च गर्नु पर्यो भन्ने खालको त्यो त्यतातिर त सोचेकै पनि हुँदैन। मैले एउटा सानो यो भनिराख्दाखेरि म आफ्नो त्यो धेरै ग्लोरिफाई गर्नु खोजेँ होइन कि, मैले एउटा सिम्पल इक्जाम्पल मात्र दिँदाखेरि पनि म जस्तो जाबले पनि त्यत्रो प्रभाव पार्न सक्छ भन्दाखेरि यो देशमा ज्ञानका सागरै भन्छु म। यस्ता गुरुहरू हुनुहुन्छ जो चर्चामा लाइमलाइटमा उहाँले खोजिराखेका हुँदैन, त्यही पनि विदेशीहरू अब विदेशमा पनि तपाईँले अब थाहा भए अनुसार अब स्टिभन सेगालदेखि लिएर रिचर्ड गेयरदेखि लिएर यिनीहरू यु नेम इट है, ठुल्ठुला व्यक्तित्वहरू चर्चित व्यक्तित्वहरू खोजी हाम्रो देशमा आएर गुरुहरूको शरणमा ज्ञान गुणका कुराहरू सिक्न आउँछन्, ध्यान सिक्न आउँछन्, ध्यान बस्न पाए हुन्थ्यो भनेर नि त्यो जेट ली भन्ने फेमस मार्सल आर्ट एक्टरदेखि लिएर उहाँहरू त टाइममा यस्तो मुख छोपी लुकी गुरुहरूको दर्शन पाउन भनेर बिन्ती गरी आउँछन्। त्यो हामीले देखेका छौँ, तर हामीले त्यस विषयलाई लिएर धेरै चर्चा अब गर्दिन। अब यहाँ हाम्रो देशमा यस्ता गुरुहरू पनि छन् जुन कि उहाँको किताब न्युयोर्कको बेस्टसेलर लिस्टमा पुगेकाहरू छन्, मिगेल रुम्बेसी गुरुदेखि लिएर होइन, त्यस्ता गुरुहरूले भरिपूर्ण छ हाम्रो देशमा। तर अब समस्या अहिलेको यो आधुनिक संसारमा कस्तो छ भने हाम्रो देशले हाम्रो मान्छेले नजिकको तीर्थ हेर परको तीर्थ मेला भने जस्तै हो। त्यो उखान एकदमै ठिक्क मिल्न जाँदो रहेछ मैले यसो हेर्दाखेरि नि। अब हाम्रा भाइ बहिनीहरू विदेशतिर पढ्नलाई लालाइ पर खर्च गरेर आमा बाउलाई प्रेसर दिएर भए पनि पढ्न जान्छन्। त्यही देशका ठुल्ठुला व्यक्तित्वहरू यही देशमा आएर खर्च गरी पढ्न आउँछन्, ज्ञान लिन आउँछन् है। अब बौद्धमा कतिजना विदेशीहरू हुनुहुन्छ, उहाँहरू यति पढ्नलाई पैसा जुटाइ काम गरी यहाँ आएर बसेर ज्ञान गुणका कुराहरू सिक्छन्। त्यही सिकेका चिज विदेशमा जान्छन्, उहाँहरूले किताब लेख्नुहुन्छ, त्यही किताब फेरि हाम्रो मान्छेलाई बेच्छन्, त्यही पढ्छन् र अनि फलाना अखरको भनाइ यो भनेर उहाँहरूले व्याख्या गरिराखेका हुन्छ, जबकि हाम्रो गुरुबाट सिकिराखेका छ। अब मैले यसलाई कुरालाई मैले धेरै लामो एक्सप्लेन गरिरहेको छु। मलाई लाग्छ यो देशमा हिमाली कल्चर भनेको एउटा बुद्धिस्ट जुन कल्चर छ, त्यसलाई तपाईँले जुन टिबेटन कल्चर भन्नुहुन्छ, त्यो मलाई लाग्छ यो टिबेटन शब्द आजकल धेरै पोलिटिसाइज गरिदिएको छ भन्दाखेरि मलाई अप्ठ्यारो पनि लाग्छ। त्यसलाई हिमाली कल्चर भनौँ। हिमाली कल्चर एकदमै जीवित छ, अहिले लिभिङ छ। लिभिङ बुद्ध भन्छौँ हामीले। त्यसरी गर्दाखेरि हाम्रो देशमा यो कल्चर साँच्चीकै अझै पनि एकदमै लिभिङ छ। ती लिभिङ कल्चरले धेरैभन्दा धेरै व्यक्तित्व ठुल्ठुला अब विशेष रूपले अलिक सुझबुझ भएका व्यक्तित्वहरूले चाहिँ यताप्रति धेरै आकर्षित हुन्छ। धनाढ्य मान्छेहरू नेपालमा आउँछन्, सिम्पल भएर केही नभए जस्तो गरेर। मलाई याद छ एकचोटि मेरो गुरु शिवपुरी डाँडामा गुम्बा थियो, त्यहाँ एकचोटि एकदमै ठुलो मान्छे हो भनेर लिएर आएको थियो हाम्रो चिनेका मान्छेहरूले। अनि त्यहाँका मिलियनर कि बिलियनर भन्ने खालको थियो। अब मेरो गुरुलाई त्यसको वास्तै छैन, ऊ बिचरा गुरु कहाँ आइरहेछ, ध्यान सिक्न आइरहेछ। आएर प्रवचनहरू लिने क्रममा मेरो गुरुको सरलता र त्यो करुणा त्योमय व्यवहार कस्तो थियो भने अब गुरुलाई कस्तो व्याख्या गर्यो, यो एकदमै खास मान्छे हो भनेर व्याख्या गर्यो। अब गुरुले के गरौँ थाहा छैन। उहाँले शिक्षा दीक्षा त दिनुभयो, तर अब गुरुलाई अलिकति चिन्ता के लाग्छ, उसलाई त्यो हामीले दिएको चिया मिठो लागेन, मिल्यो कि मिलेन भनेर उहाँले 500 रुपियाँ झिकेर त्यो धनाढ्य मान्छेलाई दियो। मेरोमा यहाँ तिमीहरू कफी खान्छ, मेरोमा राम्रो कफी छैन, तिमी सहरमा गएर मिठो एउटा कफी खा ल, मैले यहाँ खुवाउनु सकेन भने। त्यो प्युरिटीका साथ त्यो इनोसेन्स र करुणाले भरिपूर्ण त्यो व्यवहारले मलाई लाग्छ यस्ता लिभिङ कल्चरले, लिभिङ लाइफस्टाइलले अहिलेको 21st सेन्चुरीमा जो तनावपूर्ण जीवन बाँचिरहेका धनाढ्य भनौँ न, आर्थिक रूपले एकदमै धनाढ्य व्यक्तित्वहरू नेपालमा प्रशस्तै शिर झुकाएर आउँछ। मलाई लाग्छ त्यसको सामर्थ्य धेरै छ।
मलाई लाग्छ हाम्रो जुन कल्चर कल्चर जुन बेस्ड अन रिलिजन बुद्धिज्म र हिन्दुइज्मको कुरा गर्दाखेरि मलाई लाग्छ यो दुईवटा छिमेकी राष्ट्र चाइनामा आजको दिनमा मैले सुनेको है अझै उहाँहरूले अफिसियल मान्छेले नै मलाई भन्नुभएको अफिसियली रेजिस्टर्ड जुन जनगणनामा उहाँहरूले आफ्नो रिलिजन दर्ता गर्दाखेरि इट्स अलमोस्ट 1 बिलियन इन नम्बर अफिसियली रेजिस्टर्ड भन्छन्। अब त्यस्तै गरेर अब भारतको कुरा गरौँ हिन्दुइज्ममा लाग्नेहरूको जनसङ्ख्या त अब मलाई नम्बर त थाहा छैन तर एकदमै ठुलो छ। अब यो देश यस्तो बुद्ध जन्मेको थलो पशुपतिनाथको थलो सीता माताको जन्मको थलो यस्तो पुण्यभूमि देवभूमि जो ठाउँमा हामीले आफ्नो कल्चर र त्यसको भ्याल्युलाई हामीले अलिकति भए पनि स्वाद लिन सक्यौँ भने मलाई लाग्छ हामी यसरी अविकसित भनेर त्यो जुन ट्याग लागेको छ या गरिब देश भनेर ट्याग लागेको छ यी कुराहरू त छेउटुप्पामा पनि आउँदैन होला जस्तो लाग्छ मलाई। मैले धेरै मेरो सोच हो मैले बुझेको कुराहरू मैले पढे लेखेको त छैन तर मैले जिउने क्रममा मैले यसो हेर्दा मेरो भोगाइबाट मैले बुझेका कुराहरू हाम्रो देश कुन लेभलमा छ कति धनी छन् यी ज्ञान गुणका कुराहरूमा होइन सनातन धर्मको कुराहरू गर्दाखेरि नि भन्ने कुरा मलाई एकदमै रियलाइज हुन्छ र म त्यसैले होला सायद नत्र भने यो उमेरसम्म पुग्दाखेरि यो 20-30 वर्षको दौरानमा म कति संसार घुमेँ ठुल्ठुला अब सो कल्ड लग्जरियस कम्फर्टेबल कन्भिनियन्स सबै कुरा इन्जोय गरेँ तर कुनै चिजले पनि आहा म त्यहाँ बस्छु आफ्नो देशमा फर्किँदैन भन्ने खालको त्यस्तो कहीँ कतैबाटै मैले त्यो स्वाद मिलेन पाएन। हरेकचोटि घर फर्किँदाखेरिको त्यो आनन्द त्यो कुनै देशमा मैले पाइनँ अनि त्यो मैले भन्दाखेरि मेरो एकदमै भित्री अन्तर हृदयदेखिको यो सिन्सियर कन्फेसन हो। धन्यवाद। म मण्डलीलाई सोध्न चाहन्छु अघि लगभग भट्टराई सरले सोधेको प्रश्न अघि हामीले कुरा गऱ्यौँ सीमाञ्चल क्षेत्रका कुराहरू गऱ्यौँ तपाईँ त अन्तर्राष्ट्रिय सम्बन्धको अध्येता भएको हिसाबले नेपालले आजको तिथिमितिमा संसारका अन्य देशहरूसँग यो सौम्य शक्तिको हिसाबले कस्तो भूमिका खेल्न सक्छ र अघि पनि मैले सरले सोधेको जस्तै हाम्रा यस्ता के कुराहरू हुनसक्छ जसलाई हामीले नयाँ ढङ्गले पुनर्व्याख्या गर्न सक्छौँ कि यो नेपालीपन भएको कुराहरू हो यसमा नेपाली मिठास छ यसको नेपाललाई पनि यसले समृद्ध गर्न सक्छ भन्ने कुराहरू तपाईँले हेर्दाखेरि के देख्नुहुन्छ अहिले र कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ? यो सफ्ट पावरको एक्सर्साइज चाहिँ अब सिटिजन डिप्लोमेसीको लेभलमा अनिजीले धेरै कुराहरू भन्नुभयो। त्यसमा चाहिँ सिटिजन डिप्लोमेसीको स्तरमा त्यो जुन ग्लोबलाइजेसन र इन्टरनेसनल लिबरल नर्म छ त्यसले चाहिँ धेरै असर पारेको छ र हाम्रो ट्राभलले गर्दाखेरि जुन हामी अहिले चाहिँ लगभग भनौँ न बिना रुकावट संसारभरि चाहिँ जहाँ पनि हामी ट्राभल गर्न सक्छौँ। त्यसले चाहिँ सिटिजन डिप्लोमेसीको स्तरबाट चाहिँ सफ्ट पावरको कुराहरू चाहिँ धेरै एक्सेप्टेबल पनि छ अरू संसारहरूमा अरू ठाउँहरूमा। अब राज्यको स्तरबाट चाहिँ 3वटा कुराहरू हुन्छ। त्यसको एउटा कल्चर एउटा प्रमुख आयाम भयो। दोस्रो चाहिँ तपाईँको देशको पोलिटिकल भ्याल्युजहरू के छ हाम्रो आफ्नै देशको पोलिटिकल भ्याल्युजहरू के छ त्यसले निर्देशित गर्छ। अर्को चाहिँ तपाईँको हाम्रो फरेन पोलिसीले चाहिँ यी भ्याल्युजहरूलाई चाहिँ कसरी अडप्ट गर्छ र आफ्नो फरेन पोलिसीमा प्रभावकारी ढङ्गले चाहिँ कसरी अगाडि बढाउँछ। सो यो कल्चरको कुरा गर्दाखेरि हामीजीले चाहिँ धेरै विविधताको कुरा पनि गर्नुभयो। अब नेपाली भनेर बाहिर अघि सरलाई सोध्नु भएको प्रश्नमा एक खालको स्टेरियोटिपिकल बुझाइ होला बाहिर मान्छेहरूको तर त्यो यो ग्लोबल अर्डरमा यो ट्राभलले गर्दाखेरि अथवा विद्यार्थीहरू नै बाहिर पढ्न जाँदाखेरि नेपालीहरू नै अन्य देशमा कामकै सिलसिलामा जाँदाखेरि पनि त्यो बुझाइहरूमा चाहिँ मलाई लाग्छ धेरै विदेशीहरू माझमा चाहिँ त्यो बुझाइमा चाहिँ अलिकति बढी फराकिलोपन आएको भन्ने मलाई लाग्छ। त्यस्तै तपाईँको राजनीतिक तहमा चाहिँ कस्तो छ भने पोलिटिकल भ्याल्युजहरूमा चाहिँ जस्तो अहिले
अफगानिस्तानको अहिले अमेरिका फिर्ता गइसकेपछि चाहिँ एक किसिमले अमेरिका चाहिँ अब यो लिबरल इन्टरनेसनल वर्ल्ड अर्डरको लिडर रहेन भन्ने खालको कुराहरू पनि धेरै जसो कतिपय लेखहरू पनि आयो। तर अझै पनि हामीलाई भनौँ न उच्च शिक्षाको लागि जानु पर्यो भने अझै पनि हामी अमेरिकाकै कुरा गर्छौँ, अमेरिका नै जान खोज्छौँ। अहिले 2-4 दिन अघि अथवा हिजो अस्ति नै तपाईँले केही अनलाइन मिडियाहरूमा हेर्नुभयो भने अमेरिकाको डिबी खुलेको भनेर समाचार आएको थियो। त्यो के भने अमेरिकाको त्यो मिलिट्री पावर त एउटा छँदैछ, हार्ड पावर छँदैछ, तर अमेरिकाको बारेमा साधारण न्युज पनि तपाईँको मिडियामा आयो भने त्यो उसको सफ्ट पावरको त्यो जुन विल टु पर्सुएसिभ विल जुन भन्नुभयो नि त्यो चाहिँ प्रभाव देखिन्छ कि। सो त्यो मिडियामा आउनु भनेकै के भने हामीले चाहिँ त्यो एक्सेप्ट गरिसकेका छौँ, अमेरिकन ड्रिम जिउनु चाहिँ एउटा राम्रो कुरा हो भन्ने छाप चाहिँ हामीलाई परेको छ। त्यसैले डिबी खुलेको समाचार चाहिँ हाम्रोमा छापिन्छ। त्यस्तै अब तपाईँको डिप्लोमेसी, अब अघि यो सिटिजन डिप्लोमेसीमा चाहिँ आफ्नो आफ्नो पक्षबाट सबैजनाले जो विदेश जानुहुन्छ उहाँहरू सबैजना एक प्रकारले चाहिँ एम्बेसडर हुनुहुन्छ। अघि चाहिँ तपाईँले अनौपचारिक राजदूत भन्नुभयो, अनौपचारिक राजदूत हुनुहुन्छ उहाँहरू। तर स्टेटले, राज्यले चाहिँ यी कुराहरूलाई कसरी अगाडि बढाउँछ त्यसलाई चाहिँ अलिकति आवश्यकताले ध्यान दिनुपर्ने कुरा हो, जुन चाहिँ हामीजीले पनि थोरै त्यसलाई इङ्गित गर्नुभएको हो। जस्तो एउटा उदाहरणको लागि म के भनौँ भने जस्तो मलेसियामा धेरै हाम्रा कामदारहरू काम गर्छन्। त्यहाँ कतिपय अवस्थामा कति अब्युजका शिकार पनि हुन्छन् र कतिपय अवस्थामा हाम्रो सरकारले चाहिँ कति कुराहरू मिलाउन नसक्ने, नेगोसिएट गर्न नसक्ने अवस्थामा हुन्छन्। अथवा वेजकै कुरा, अब कुनै वेज बढाउनु पर्यो अथवा उनीहरूकै मानव अधिकारकै कुरा होला, त्यो कुराहरूमा प्रभावकारी ढङ्गले नेगोसिएट गर्न नसक्नुको धेरै कारणहरू हुन्छ। त्यसमा चाहिँ फरेन पोलिसीमा चाहिँ सफ्ट पावरले चाहिँ कसरी युज गर्यो अथवा सफ्ट पावरले कसरी प्रभाव पार्छ भन्ने कुरा हो। एउटा जस्तो मलेसियाकै केसमा एउटा के काम पनि गर्न सकिन्छ भने सबै देशले एउटा आफ्नो नेसनल डे अब्जर्भ गर्छ, नेसनल हलिडे हुन्छ। त्यस दिन मलेसियामा भएको हाम्रो राजदूतावासले चाहिँ नै एउटा भनौँ न नेपाली कामदारहरूको एउटा कार्यक्रम अर्गनाइज गरेर त्यहाँ नेपाली संस्कृतिहरू नै मलेसियन नेसनल डेमा नेपाली संस्कृतिहरूकै गीत हुन्छ कि नाच हुन्छ कि कुनै साहित्य प्रवचन हुन्छ कि त्यो गर्न सक्यो भने त्यो पनि एक प्रकारको के हो भने तपाईँको सफ्ट पावरको टुल एक्सर्साइज गरेको हो। त्यसैले राज्यले चाहिँ कति त्यसलाई टुलको रूपमा प्रयोग गरेर आफ्नो प्रभावकारिता विदेशमा राख्न सक्छ, त्यो दृष्टिबाट चाहिँ काम गर्नुपर्ने चाहिँ मलाई लाग्छ। धन्यवाद। एउटा एक सरो म फेरि प्रश्न गरेर अनि पछि प्ररोपण गर्छु। एउटा कुरा चाहिँ नि मेरो आफ्नो अनुभवबाट पनि आज दुर्गा सरबाट सोध्छु, त्यो के भनेदेखि म पनि लामो समयदेखि हामी नेपालमा आनिलालाई पनि लागिरहेको कुरा त्यही हो, सबैलाई लागिरहेको कुरा के भने यो सफ्ट पावरको सौम्य शक्तिको प्रवर्धनमा हाम्रो राज्य लगभग उदासीन देख्छु। जस्तो कि हामीले म लामो समयदेखि यो काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभलमा संलग्न छु। हामीले जब कार्यक्रम आयोजना गर्दाखेरि ज्यादै दुःख पाउँछौँ, किन हामीलाई त्यो कुनै पनि खालको सपोर्ट आउँदैन। त्यसै गरिकन लिटरेचरको कुराहरू हो, धेरै कुराहरूमा सफ्ट पावरको कुराहरूमा हामीले त्यति सहयोग चाहिँ राज्यबाट पाउँदैनौँ कहिले पनि। र राज्य बाहिर पनि नेपालको सौम्य शक्ति प्रवर्धन गर्नमा हाम्रो राज्य लगभग उदासीन देखिन्छ। जस्तो इन्डियामा ICCR छ, चाइनाले कन्फ्युसियस सेन्टर भनेर उनीहरूले चाइनिज ल्याङ्ग्वेजबाट सुरु गरेर भाषा हो त्यसो अरू कुरा गर्ने भन्ने कुराहरू आइरहेछ। म काठमाडौँ पोस्ट आउँदाखेरि म कोरिया गएको थिएँ, त्यहाँ निम्तो आएको थियो। त्यो हेलो स्टार भन्दो रहेछ, एउटा नयाँ कोरियन वेब भन्दो रहेछ। उनीहरूको त अद्भुत त्यसमा रहेछ, एफर्ट रहेछ। कोरियन चाहिँ नि क्युबाइज भन्छन्, त्यो अहिले त कोरियनहरूको त्यो सिनेमाहरू हजुर BTSहरू त संसारमै तहल्का मचाएको छ। मैले भट्टाचार्यलाई सोध्न खोजेको कुरा, उहाँ लामो समय सरकारी सेवामा कूटनीतिक सेवामा रहेको हुनाले
हाम्रा राजनीतिक कर्मी उहाँले भन्नुभएको जस्तै अथवा नीति निर्माताहरूले यसको कुरा नबुझेका हुन्। यो उदासीनताको पछाडि कारण के हो, अथवा अर्थको कारणले नभए हो कि अथवा गर्दा गर्दै पनि अलिकति हामीले नै ती गरेका कुराहरूलाई देख्न नसकेको। सरको कस्तो अनुभव छ? संक्षेपमा भन्दा त्यो जति हुनुपर्थ्यो त्यसको ज्यादै सानो अंश पनि हुन सकेको छैन। त्यसकारण त्यो नभएरै नदेखिएको हो भन्ने लाग्छ। तर त्यति हुँदाहुँदै पनि भित्र नबुझेर प्रयास नभएको भन्ने चाहिँ होइन। मुख्य कुरा के हुन्छ भनेदेखि अरू कतिपय मुलुकहरूले, हाम्रै साउथ एसियाको पनि हेर्न सकिन्छ, अरू मुलुकहरू पनि हेर्न सकिन्छ, इन्टरनेसनल कम्युनिटीमा बिगर देन लाइफ साइज रोल प्ले गरिरहेका छन्। त्यसको मुख्य आधार के हुन्छ त भन्दा यो सौर्य शक्ति होइन। त्यो सौम्य शक्तिले त्यसलाई सौर्य शक्तिलाई कम्प्लिमेन्ट गरेको हुन्छ कतिपय अवस्थामा सौम्य शक्तिले लिड गरेको हुन्छ। त्यो भएर सम्भव भएको छ। तर त्यही कुरो परराष्ट्र मन्त्रालयभित्र नै कुरो उठाउँदाखेरि पनि त्यो फेभरेबल कन्स्टिट्युएन्सी चाहिँ ठुलो बनाउन नसकेको हो। त्यो भनेको परराष्ट्र मन्त्रालय नै सबै चाहिँ गर्न खोजेको थियो, अरू सबैले रोके भन्ने खालको होइन। तर परराष्ट्र मन्त्रालयभित्रबाट पनि जति प्रयास भएको छ त्यति गर्न सकिएको छैन। त्यो नभएपछि ती प्रयास गर्ने मान्छेहरू पनि हतोत्साहित हुँदो रहेछन्। भनेपछि यो त्यही कुरा आउँछ, यो के छ यसको इन्ट्रेस्ट भन्ने हुन्छ। अझै ल यहाँ कल्चरल ट्रुप चाहिँ लानु पऱ्यो, एउटा यो देशमा चाहिँ यसरी एक्सचेन्ज गरौँ भने के छ यसको इन्ट्रेस्ट, को मान्छेलाई हाल्ने हो भन्नेपट्टि एकदम माइक्रो लेभलमा गएर चाहिँ इन्ट्रेस्ट भएको छ। अनि कुन पार्टीको जाने, कता के गर्ने होइन भनेपछि त्यो कुरा आफै फिजल आउट हुन्छ। त्यसकारण दुई तिन हिसाबले भन्न पर्ने हुन्छ। जस्तो उदाहरण दिन्छु म। अनि यो सरकारले मात्रै गरेर हुन्छ भन्ने छैन, सरकारभन्दा अरूको पनि लगानी हुन्छ। जस्तो आनीले त्यति राम्रोसँग भन्नुभयो होइन, त्यो सबै कुरा हाम्रै क्षेत्रमा त्यसलाई नेक्स्ट लेभलमा लगेको छन् नि। हामीले केयरफुली हेऱ्यौँ भने, जस्तो म श्रीलङ्कामा राजदूत थिएँ, श्रीलङ्कामा हेऱ्यौँ भने त्यो वेस्टर्न सेलिब्रिटी छन् होइन, तिनीहरू जहिलेसुकै त्यो पपाराची पत्रकार साथीहरू, माफ गर्नु होला, पत्रकार साथीहरूबाट चाहिँ भाग्न खोजिराखेका हुन्छन्। पपाराचीबाट कसरी मुक्ति पाउने, प्राइभेट लाइफ पनि छैन, केही पनि छैन, आनन्दसँगको एकदम एक्लो जीवन चाहिँ केही समय बिताउन पाएदेखि कति राम्रो हुन्थ्यो भन्ने खालको जुन हुन्छ नि, त्यो उनीहरूको इच्छालाई हामीले सर्भ गर्न सक्थ्यौँ होला नि त होइन। कुनै हिसाबले उनीहरूको निडलाई केटर गर्न सक्थ्यौँ होला नि, हामीले सकिराखेका छैन। तर चाह्यो भने सायद सकिन्थ्यो होला। श्रीलङ्काको उदाहरण हेऱ्यो भने श्रीलङ्काले गर्छ हेरिटेज होटलहरू राख्छ, त्यो गभर्मेन्टको लगानी नै भन्ने छैन है, हेरिटेज होटलहरू राख्छ उसले, 7 स्टार होटलहरू छन् त्यहाँ। अनि असाध्यै त्यो डिस्क्रिट हिसाबले हप्तौँसम्म कुनै कन्ट्रीका हेड्स अफ स्टेट पनि आएर त्यहाँ चाहिँ मेडिटेट गरेर जाने खालका हुन्छ। हाम्रो यो आयुर्वेद भने जस्तै उनीहरूको सिद्ध व्यवस्था छ, प्रणाली छ होइन। यो सिद्ध लेपा भन्ने त धेरै ठुलो ब्रान्डको हिसाबले आइराखेको छ होइन। त्यस्तो खालको त्यो एउटा चाहिँ सामान्यभन्दा सामान्य कुरा पनि हामीले गर्न सकिरहेको छैन। सरकारले लगानी गरेर यो हुन्छ त्यो हुन्छ भन्ने होइन, टुरिज्म इन जेनरलको पार्ट पनि हो होइन। तर त्यस्तो खालको वर्गलाई, त्यस्ता खालका मान्छेलाई, सेलिब्रिटिजलाई भयो अर्थात् चाहिँ डिसिजन मेकिङमा की रोल प्ले गर्ने, दोज हु क्यान म्याटर होइन, त्यस्तो मान्छेहरूलाई पनि ल्याएर उनीहरूले चाहेको जस्तो हामीले सेवा दिन नसक्नु वास्तवमा आफैमा एक हिसाबले भन्ने हो भने लाज लाग्नुपर्ने स्थिति हो। किनभने हामीमा स्पिरिचुअल पर्सुटको लागि त हाम्रोमा भन्दा कहाँ छ भन्नु न। भारतदेखि नै सबै आउनुहुन्छ, त्यो मूल भूमि नै यही हो भन्ने पनि छ। तर हामीले त्यो गर्न सकेको छैनौँ। एकदम सामान्यभन्दा सामान्य कुरा त्यो एउटा चाहिँ देखिन्छ। अरू पनि थुप्रै उदाहरणहरू हुन सक्छन्। अब यो कल्चरको कुरा भयो, जस्तो बजेटको सानातिना कुराले नै अप्ठ्यारो पार्न सक्छ। हामीले इकोनोमिक डिप्लोमेसीमा पनि यो राख्न खोज्यौँ पहिले, तर यो अर्कै हिसाबले एक्सप्लोइट हुन्छ भनेर यो शब्द सौम्य शक्ति भन्ने अर्थात् सफ्ट पावर भन्ने चाहिँ हामीले राख्न सकेनौँ। अहिले यतिका वर्षपछि यो फरेन पोलिसीमा देखियो, त्यो राम्रो कुरा हो, पोजिटिभ कुरा हो। त्यो सामान्यभन्दा सामान्य, जस्तो कति पत्रकार साथीहरूलाई थाहा पनि होला, यहाँहरूलाई विदेशबाट निम्ताहरू आएको छ कि छैन, तपाईँहरू जानुभएको छ कि छैन। हाम्रो एउटा एकदम इस्टाब्लिस चलन थियो, हामीले ट्राभल राइटरहरूलाई अनि अब लिरिसिस्टहरूलाई, भोकलिस्टहरूलाई अनि अरू यी मान्छेहरूलाई इन्भाइट गरेर नेपाल भ्रमण गराउँथ्यौँ। नेपालको बारेमा लेख्नु पऱ्यो भने लेख्ने थियो होइन।
यो सबै कहिले चाहिँ त्यो भनौँ न मर्नुभन्दा पहिले हेर्नै पर्ने खालका 50 डेस्टिनेसनहरू भन्ने यस्ता खालका कुरा त्यसै आउँदैन। ती सबैमा वास्तवमा लगानी, अघि मैले भने नि कन्सियस लगानी चाहिन्छ। अब अनकन्सियस हिसाबले एउटा होटल चलाउँदै गरौँ अनि अलिकति बुटिक खालको पनि बनाउँदै गर्छु भनेर कोही एक्लो बिजनेसम्यानले सोच्नु होला, तर त्यसलाई सामूहिक हिसाबले र सरकारको सपोर्टमा समेत हामीले सोच्न सकेदेखि धेरै कुरा गर्न सकिन्थ्यो होला नि, त्यो हामीले गरेनौँ। त्यस्तै अहिलेको पिस प्रोसेसको कुरा गरेँ मैले, त्यसैमा पनि युएनमै देखियो अरू कुनै चाहिँ समस्या भइराखेको मुलुकहरूमा यो त नेपालको एक्सपिरियन्स हो भनेर अर्कै नेपालको एक्सपिरियन्स आफैले बनाएर भजाइराखेको छ। त्यहाँ हामीले नेपालको एक्सपिरियन्स भन्ने यहाँ डकुमेन्टेड पनि छैन, अनि कोही पोलिटिकल पार्टीहरू छैन, त्यही पार्टीको लिडरसिप अलिकति एकाडेमिक ओरिएन्टेसन भएको मान्छेहरू लाग्यो पनि हुन्थ्यो। स्टेटले डकुमेन्ट गर्नुपर्ने हो नि त, अब यतिका वर्षपछि होइन, धेरैचोटि घस घस्याउने काम भयो, तर अब त्यो गाह्रो छ, सायद अब गाह्रो भएरै नभएको होला भन्नु पऱ्यो। हामी अब ब्युरोक्रेसीबाट ग्रेजुएट भएको मान्छेले त्यहाँ धेरै भन्ने खालको कुरो आउँदैन। तर दुई तिनवटा कुरा भने मैले, एउटा चाहिँ के भने अनकन्सियस हिसाबले डट्सको हिसाबले धेरै प्रयासहरू भएका होलान्, तिनीहरूलाई कनेक्ट गरेर कन्सियस इफोर्टमा परिवर्तन गर्न सकेको छैन। अब यो सौम्य शक्ति कहाँ प्रयोग भयो भन्ने खालको पनि उदाहरणहरू देखिन्छन् होइन, तर प्रयोग हुनुभन्दा पहिले सौम्य शक्ति छ भन्ने चाहिँ आधार चाहिँ बनाउनु पऱ्यो नि, पुल बनाउनु पऱ्यो होइन। त्यो स्थितिमा पनि हामी छैन, किनभने यो छ हामीप्रतिको अथाह गुडविल छ अरे, त्यो गुडविललाई हामीलाई फेभरेबल हुने गरी डिसिजन मेकिङमा कसरी प्रयोग गर्नु त कुनै कन्ट्रीसँगको नेगोसिएसनहरूमा भन्ने खालको त्यो नेक्स्ट लेभलको कुरा हो फेरि। तर सबभन्दा पहिले त आफ्नो के शक्ति छ, हनुमानलाई आफ्नो शक्तिको बोध भए जस्तो वास्तवमा नेपाललाई आफ्नो शक्तिको बोध भएको छैन। र यसरी सरस्वती हेर्दा चाहिँ के भन्न सकिन्छ भने इन्हिबिटरहरू छन् कि केही कुराहरूले रोकिराख्छन्, हामीलाई पटक पटक रोकिराख्छन्। जस्तो यो त हिम्मत गर्नुपर्छ, गरौँ हजुर भन्ने हो भने पनि होइन हुँदैन भनेर, नेपाल इज अ भेरी भेरी स्मल कन्ट्री यु नो भनेर एउटा त्यो स्मल कन्ट्री, यो ट्र्याप मेन्टालिटी छ कि हाम्रो होइन, एकदमै सानो छ, एकदमै अनि गरिब छ, असाध्यै गरिब छ, केही पनि गर्न सकेको छैन। गरिब भए पनि त साइज अफ पपुलेसन हेर्नु पऱ्यो, साइज अफ इकोनोमी हेर्नु पऱ्यो भने हामीभन्दा 10औं गुणा सानो पपुलेसन भएका कन्ट्रीहरू हामीभन्दा 10औं गुणा धनी भए पनि उनीहरूले भन्दा चाहेको ठाउँमा रिसोर्स एलोकेट गर्न हामी सक्छौँ नि त, साइज अफ इकोनोमीले होइन, त्यतापट्टि त्यो चाहिँ ओरिएन्ट गर्न हामीले सकेको छैन। त्यस्तो खालको एउटा त्यो भयो, हामी गरिब छौँ भन्ने। अनि अर्को चाहिँ हो हुन त तपाईँले सबै भनेको यो के गर्ने अब चेन्ज भएकै गर्छ भने, अब सौम्य शक्ति भनेको त्यसलाई अफिसियल रूप दिने हो भने चाहिँ के हुँदो रहेछ भने यो सबैलाई सदाशयता र विश्वसनीयतामा एक्सप्रेस गर्न सकिन्छ। तपाईँले सौम्य शक्तिमा लगानी गर्ने भनेको के हो त भन्दा इन्टरनेसनल कम्युनिटीमा जनस्तरमा पनि, अफिसियल स्तरमा पनि, पोलिटिकल स्तरमा पनि हो यो चाहिँ उहाँहरू क्रेडिबल हुनुहुन्छ, उहाँले भनेको चाहिँ ठिक हो भन्ने, कोही लगानीकर्तालाई पनि भनौँ न त्यसले असर गरिराखेको हुन्छ। पोलिटिकल स्टेबिलिटी त हाम्रो गिभन फ्याक्टर भयो, हुनेवाला छैन, ल्यान्डलक कन्ट्री हो भनेर भनिराखे जस्तै हो होइन, हाम्रो जियोग्राफी जस्तै भयो, संविधानले पनि त्यस्तै छ, हङ पार्लियामेन्ट बन्छ, त्यो अब खण्ड खातिर कहिले आउने मात्रै हो। तर त्यति हुँदाहुँदै पनि अरू पनि छन् नि त पोलिटिकल स्टेबिलिटी नभएका कन्ट्रीहरू, तर कतिले त राम्रो गरेका छन्, त राम्रो उदाहरण दिएका छन्। जस्तो भनौँ न जापानको कुरा, इटलीमा कति छिटो गभर्मेन्ट चेन्ज भएर हैरान भएर पनि चलिरहेका थिएन, तर उनीहरू गरिराखेका छन्। कारण के रहेछ भने यो पोलिटिकल स्टेबिलिटी भन्दा पनि महत्त्वपूर्ण कुरा सौम्य शक्तिको हिसाबले पोलिसी स्टेबिलिटी हो। हाम्रो फरेन पोलिसीमा, फरेन अफेयर्समा टु डिल विथ अदर कन्ट्रिज, अदर पावर्स होइन, के छ भने हाम्रो जसरी यहाँ भन्छन् नि यो मन्त्रीहरू बाँडफाँड गर्ने हो भने के कुराहरूमा राखेर हाम्रो कमन मिनिमम प्रोग्राम भन्छन् नि, त्यस्तै फरेन अफेयर्समा चाहिँ हाम्रो कमन मिनिमम प्रोग्राम यो हो। यो चाहिँ जसुकै सरकार आए पनि यो चाहिँ हाम्रो मिनिमम पोजिसन चाहिँ यो हो है भनेर एग्री गरिदियो कि त्यसले सेन्स अफ सर्टेन्टी दिन्छ, त्यसले क्रेडिबिलिटी बढाउँछ, विश्वसनीयता बढाउँछ। लगानी गर्न पनि पोलिसी मान्छे चेन्ज भएको गर्छ, सचिवहरू चेन्ज भएको गर्छन्, त्यो मान्छे चेन्ज भएको गर्छ, सरकार चेन्ज भएको गर्छ होइन। त्यो भयो। अब यसमा अर्को स्तरमा लान्छु म यहाँ सबैलाई, त्यो के भने क्रेडिबिलिटी हुँदैन, यसको असर कहाँसम्म हुन्छ भन्दाखेरि पोलिटिकल हिसाबले अघि भन्नुभयो नि, आफ्नो पोलिटिकल भ्याल्युज भयो, पोलिटिकल लेभलको पनि क्रेडिबिलिटी हुन्छ होइन। त्यसमा चाहिँ कसरी हेर्छन् त विदेशीहरूले, हाम्रो छिमेकीले मात्रै होइन विदेशीहरूले कसरी हेर्छन् त भन्दाखेरि क्रेडिबल मान्छेहरू छन् कि छैन। एउटा कुरा भनिहालौँ, छिटो सचिवहरू सरुवा भइरहेको छन् नि, यसलाई विदेशीहरूले के भन्छन्, युएनबाट कसरी हेरिन्छ भने अनलेस यु आर अलाउ एनी अफिसर टु वर्क फर अ रिजनेबल पिरियड अफ टाइम
तपाईँको पर्फर्मेन्स अप्रेज गर्न गाह्रो हुन्छ, रिजनेबल पिरियडमा जानु पर्यो नि त। हो, अब तपाईँ अन्तर्गतको मान्छेलाई तपाईँले इभ्यालुएट गर्न पाउनु भएन भने क्रेडिबल अकाउन्टेबल पनि बनाउन सक्नु भएन। त्यसलाई अकाउन्टेबल बनाउन सक्नु भएन, बाई इम्प्लिकेसन तपाईँ आफै पनि, मन्त्री आफूले पनि एकाउन्टेबल हुनु परेन। हो, आफू एकाउन्टेबल हुनु नपरोस् भनेर घुमाउरो हिसाबले स्टेबल चाहिँ ब्युरोक्रेसी राख्न नदिएको भन्ने खालको अर्थ लाग्छ कि। अब त्यसैमा मात्रै पोलिसी स्टेबिलिटी भइदिए पनि जुन लेभलमा जान्छ नि क्रेडिबिलिटी, त्यो क्रेडिबिलिटी अचानक चाहिँ इन्हान्स गर्छ हाम्रो सौम्य शक्तिलाई। मैले संक्षेपमै अनि सरले सोधेको प्रश्नको अर्को पाटो त अनिलासँग ठ्याक्कै आउँछ। त्यो के भनेदेखि नेपालले हामी व्यापार घाटाको कुरा गर्छौँ नि, अहिलेको हाम्रो व्यापार घाटा भनेको 17 गुणा बढी। जस्तो हामीले 1 रुपियाँको कुरा निर्यात गरे भने 17 रुपियाँको कुरा आयात गर्छौँ। त्यो संस्कृतिमा पनि लागु हुन्छ। तपाईँले त हाम्रो हिमाली संस्कृति बाहिर लग्नुहुन्छ, त्यसको अर्थोपार्जन पनि हुन्छ, त्यसलाई समाजसेवामा लगाउनुहुन्छ। मैले जान्न खोजेको कुरा के भनेदेखि अघि सरलाई सोधेँ, उहाँले सरकारी ओहदामा रहेर काम गर्नुभएको हुनाले तपाईँले सरकारबाट कस्तो साथ सहयोग पाइरहनु भएको छ अहिलेसम्म, र सरकारले के गरिदिनुपर्छ जस्तो लाग्छ तपाईँलाई आफ्नो अनुभवमा रहेर भन्नुपर्दा? पहिले हाँस्नुभयो। यो अब हाम्रो देशको अहिले एउटा वान अफ द मोस्ट पपुलर कल्चरै भइसकेको छ सरकारलाई सराप्ने, सरकारले गरेको यो मिलेन त्यो मिलेन भन्ने खालको। त्यो हामी सबैलाई त्यो हरेक विषयवस्तुलाई सधैँ गुनासो पोखाउने ठाउँ नै भइराखेको छ। अब त्यसमाथि मैले थपिन गए जस्तो सुनिन्छ होला भनेर त्यसैले हाँस्नु पुग्या हो। चित्त दुखाइ असाध्यै छ मलाई। जब जब मलाई बोध हुन्छ कि मैले गरिराखेको काममा हाम्रो अब सरकारी निकाय, जो जिम्मेवार निकायले मेरो त्यो प्रोडक्टिभिटी या त्यसको काम लाग्ने त्यो फाइदा जुन छ त्यसलाई बुझेर मसँग अलिकति भए पनि सँगसँगै मेरो कुनै पनि कार्यक्रमको त्यो हुने ठाउँको त्यसको भ्याल्यु बुझेर अलिकति भए पनि टुरिज्म क्षेत्रबाट, विशेष रूपले टुरिज्म क्षेत्रबाट बुझेर आएर त्यसमा अलिकति प्रचार प्रसार गरिदिए कति राम्रो हुन्थ्यो भन्ने मलाई त्यो धेरै पटक लागेको, धेरै पटक। तर हरेक पटक म आफै गएर टुरिज्मको उसमा जाँदाखेरि मेरो यस्तो यस्तो कार्यक्रम हुँदैछ, यो कार्यक्रमको भिजिटर अडियन्स भिजिटिङ क्यापासिटी भनेको ओभर मिलियन हो भन्दाखेरि त्यहाँ जति पनि आउँछन् तिनीहरूको हातमा एउटा हाम्रो नेपालको विषयमा एउटा टुरिज्मको विषयलाई लिएर अलिकति राखिदिनु पाए कति राम्रो हुन्थ्यो भनेर मैले उहाँहरूलाई बोल्न जाँदाखेरि उहाँहरूको व्यवहार मैले कस्तो पाएको छु भने, ल आनीले के खोज्या हो, पैसा खोज्या हो भन्ने खालको नि। सबभन्दा मलाई चिन्ता त्यो पो लाग्छ उहाँहरूको त्यो व्यवहारबाट। अनि मैले उहाँहरूलाई प्रश्न भने, मैले तपाईँहरूसँग पैसा माग्या होइन, के पनि माग्या होइन, यति मात्र गर्नुहोस्, मेरो यो ठाउँमा कन्सर्ट हुँदैछ यो वर्षभरि, तपाईँहरूले त्यो ठाउँमा तपाईँहरूको प्रचार प्रसारका मेटेरियल्सहरू पुर्याइदिनुहोस्। ए ल ल ल हास हास हुन्छ गर्नुपर्छ। पछि आएर त यतिसम्म गर्छ कि त्यो प्याम्फलेट्सहरू पनि मैले बोकिदियोस् भन्ने खालको त्यो सोच, जुन कि मसँग सम्भव छैन, त्यो क्षमता छैन। अनि कता अलि चित्त दुख्दै अब अलिकति निराश भएको छु, अब के गर्ने भन्ने खालको। तर बिसाइड्स द्याट अघि हजुरले भन्नुभएको जस्तो कोरियाको एउटा फरेन पोलिसी नै बनिएको छ। यी बिटिएस यी जति पनि यी रक ब्यान्डहरू छ नि, सरकारले नै उहाँहरूलाई हेर्छ। उहाँहरूको अन्तर्राष्ट्रिय कार्यक्रमहरू उहाँहरूकै सरकारले आयोजना गर्छ। उहाँहरूको पपुल्यारिटीले आजको दिनमा अरू छोड्नुहोस्, मैले पालेका बच्चाहरू आनीहरूले नै ओहो मलाई कोरियाको निम्ति 2019 को जुलाईमा कन्सर्टको लागि बोलाएको थियो। त्यहाँ बोलाउँदाखेरि मैले हरेकचोटि मेरो म्युजिसियन बाहेकको मैले एउटा एसिस्टेन्ट लान पाइन्छ, तिनीहरू लाने क्रममा मैले यसो हेरेर कुन चाहिँ बच्चालाई मौका दिउँ भनेर सोच्दाखेरि एउटा चाहिँ लाई दिन खोजेको थिएँ, नाम पनि भनिसकेका थिएँ। तर पछिल्लो समयमा मलाई रियलाइज भयो कि उसको इक्जाम छ, ल इक्जाम त छुट्नु भएन भनेर मैले अरू बच्चालाई लानु खोज्दाखेरि त्यो बच्चा मसँग रोएर झगडा गर्न आयो। पछि बुझ्न आउँदा त ऊ त बिटिएसको डाई हार्ट फ्यान रहेछ। त्यहाँ पुग्दाखेरि त कोरियन भाषा पनि जान्दो रहेछ मेरो बच्चाले। अनि के किन्छौ गिफ्टहरू भन्दा बिटिएसको पोस्ट कार्ड, बिटिएसको के, बिटिएसको यस्तो उस्तो भन्छ। मलाई थाहा थिएन। अन्त त्यो लेभलको
क्रेज अन्तर्राष्ट्रिय जगतमा त्यो सफ्ट पावरको इम्प्याक्ट पारिसकेको रहेछ। अब त्यस्तै गरेर म एउटा मेरो भूमिका मैले यसो मूल्याङ्कन गर्ने बेलामा मैले पाएँ, मैले अरू बेला कहिले पनि बोलेको छुइनँ, तर आज मेरो आफ्नो एउटा यो अब उहाँ यो विषयवस्तुले को सन्दर्भमा मैले यो मैले कुरा राख्नु खोजे हो, ताकि तपाईँहरू सबैले एउटा गर्व गर्ने पाटो बनोस्, न कि बुई भनेर नि, त्यो होइन कि। मेरो एउटा कार्यक्रमको 20 लाखदेखि 1 करोड नागीको मूल्याङ्कन छ अन्तर्राष्ट्रिय जगतमा। मेरो आर्टको भ्यालुएसन, कमर्सियल भ्याल्यु, त्यो मेरो म्यानेजरले तोकिन्छ, उनीहरूले व्यवस्था अब हिसाबले त्यो कन्ट्र्याक्टहरू गर्दाखेरिको त्यो छ। जबकि यो कुरा मैले नेपालमा यो विषयवस्तुलाई उठाएर मैले बोलेर हिँड्ने गरेका छुइनँ, तर त्यसैको सन्दर्भमा त्यो अन्तर्गत नै पोहोर पराल तपाईँहरूले सुनिसक्नु भएको छ। मेरो एउटा अलिकति पैसा आउँदा त ओहो किन मैले देश डुबाएँ भन्ने खालको यो अपराधिक क्रियाकलापमा लागेसरीको एउटा त्यो व्यवहार मैले भोग्नु पर्यो। अन्ततगत त मेरो अब थ्याङ्क गड म पनि अलि ढिट परेर मात्र हो मैले जित्न सकेँ। अब छेउकै देश इन्डियाबाट एउटा सनी लियोनी भन्ने कलाकार नेपालमा आउनुहुन्छ, एक रातको डान्स गर्छन्, आइसी 1 करोड बोकेर जान्छन्। त्यो भ्यालुएसन उहाँहरूले खुसी खुसी मूल्याङ्कन गर्छ र त्यसलाई ल्याउन पाएँ भन्ने खालको, जसरी हिरोइनहरू ल्याउँदाखेरि करोडौँ तिरेको भन्ने कुराहरू हामीले सुन्न पाउँछौँ। तर जबकि हाम्रो आफ्नै कलाकारको त्यो लेभलको भ्यालुएसन भएको छ भने त्यसप्रति गर्व गर्नुपर्ने चिज हो जस्तो लाग्छ मलाई। त्यो चाहे त्यो हाम्रो समाजले होस् या राज्यले होस्, त्यसलाई अझ कसरी राम्ररी गर्ने, हाम्रो इज्जतको एउटा त्यो साइनबोर्ड कसरी बनाउने भन्नेतिर उहाँहरूले बुझिदिनु भए त सुनमा सुगन्ध हुन्थ्यो। तर मैले त्यो खोजिएको चाहिँ होइन, मैले त्यसको निम्ति रुवाई कराई गर्ने मेरो बानी मलाई मनै पर्दैन त्यो पनि। तर म आफूमा म के खुसी छु, म एकदमै उहाँले अघि युज गरेको शब्द असाध्यै मिठो लाग्यो, अनुगृहित। असाध्यै यो शब्द धेरै कम सुन्न पाइन्छ हाम्रो समाजमा। अनुगृहित मैले असाध्यै महसुस गर्छु मेरो गुरुप्रति, मेरो बुवा आमाको संस्कारप्रति, यो समाजको एउटा जुन मूल्य मान्यतामा जुन संस्कारमा म हुर्किन पाएँ। आजको दिनमा म देशबाट बाहिर अर्काको देशमा पहिचान मेरो जुन बोकिराखेका हुन्छु, त्यही कल्चर, त्यही मूल्य मान्यताको एउटा लिभिङ इक्जाम्पलको रूपमा मैले आफूलाई प्रस्तुत गरिराखेका हुन्छु। अब त्यसलाई राज्य लेभलबाट त्यसलाई बुझेर राम्रो आहा स्याबास भन्ने भयो भने त सुनमा सुगन्ध भने जस्तै हो। अब म त एउटा सानो उदाहरण मात्र हो। यसै गरेर कति छन् हाम्रा देशमा, कति छन् त्यो चाहे अब सङ्गीतको क्षेत्रमा मात्र होइन, आर्ट एन्ड क्राफ्टको विषयमा पनि त्यत्तिकै अति राम्रो कलाकारहरू हाम्रो देशमा छ। यति राम्रो छ त्यसको एउटा पिस कलाकार एउटाको आर्ट पिसलाई करोडौँ तिर्न तयार भएका विदेशी फ्यानहरू छन्। त्यस्तै गरेर अब हाम्रो देशको बुद्धिस्ट आर्ट एन्ड क्राफ्टहरूको मूर्तिदेखि लिएर थाङ्कादेखि लिएर धेरै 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 छ, अनगिन्ती छ। ती कुराहरूलाई अलिकति सहजतापूर्ण राज्यले त्यसलाई अलिकति त्यसको इभ्यालुएसनलाई सही इज्जत दिन सक्यो या त्यो सहज वातावरण बनाउन सक्यो भने मलाई लाग्छ हाम्रो देश, हामीलाई कसैले अघि भन्नुभएको जस्तै where is Nepal? Oh, Nepal is a very small country. How is Nepal? Nepal is a very poor country. त्यो हाम्रो पहिचान बनाउँदैछ हामीले जानी नजानी। हामी आफैलाई थाहा छैन हाम्रो भ्याल्यु के छ भन्ने कुरा, हामीसँग के छ भन्ने कुरा हामीले आफैले हेर्न सकिराखेका छैन। त्यो भ्याल्यु बुझ्न सकिराखेका छन्, त्यसको स्वाद लिन सकिराखेका छैन। जबकि विदेशीहरूले त्यो स्वाद लिइराख्नु भएको छ। अब म जस्तो जाबललाई भेट्न ट्रेसी च्यापमन नेपालमा आउँछ भने त तपाईँहरू कल्पना गर्नुहोस् न। एक दिन मान्छेले फोन गर्छ, हाई आनी, आर यु इन काठमाडौँ? यस आई एम। Oh, Tracy wants to meet you. Who Tracy? Tracy Chapman wants to meet you. ऊ आउँछन् मेरो स्कुलमा फर्बिङमा मेरो बच्चाहरू राखेको ठाउँमा, त्यहाँ आएर मलाई भेट्न आइन्छ, गीत गाउँछ उसले, ऊ खुसी भएर जान्छन्। त्यस्तो पनि छ। म त एकदमै सानो चिनो झिना मसिनो हो म।
त्यस्ता धेरै छन् हाम्रो देशमा। अब यस्तै यो 21st सेन्चुरीको मोडर्न सिभिलाइजेसन कस्तो छ, अहिले प्यासा कुवा खोज्दै हिँड्ने होइन कि कुवा प्यासाको आउनुपर्छ भन्ने खालको सोच बोकिराखेको छ, जुन कि हाम्रो खास संस्कार त्यो होइन। त्यसैले मलाई आई डोन्ट नो अब मैले यो कतिको सकिराखेको छु छैन थाहा छैन। हाम्रो नयाँ युवा पुस्ताहरूले चाहिँ अलिकति त्यो कुरालाई बुझिदिए भने हुन्थ्यो, बुझिदिए क्या राम्रो हुन्थ्यो भन्ने खालको मलाई कहिलेकाहीँ म कल्पनामा डुब्छु र प्रार्थना पनि गर्छु त्यत्तिकै। अब धेरै बोलेर के फाइदा। अब यो अन्तिम प्रश्न उहाँसँग लिएपछि हामी फ्लोरमा जान्छौँ। म मण्डलजीलाई सोध्न मन लागेको, अघि सीमाञ्चलको कुराहरू गऱ्यौँ होइन, यो हाम्रो देशको छवि निर्माण र खास सौम्य शक्तिको पनि एउटा छवि निर्माणको लागि तपाईँलाई यो मलाई अलिकति सोध्न मन लागेको कुरा, तपाईँ यसमा आफ्नो भोगाइ पनि भएको पढाइ पनि भएको हुनाले यो कसरी समावेशी गराउन सक्छौँ? जस्तो कि हामीसँग हिमाली परम्पराहरू, पहाडी परम्पराहरू जति चिनिएको छ बाहिर, नेपाल बाहिर, सीमाञ्चलमा त एउटै संस्कृति भयो, साझा संस्कृतिले जोडेको छ। तर तेस्रो मुलुकमा अलिकति तराईका कुराहरू पछाडि परेको देख्छु, जसरी पौवा अथवा थाङ्का, मिथिला पनि जाओस् त्यहाँ त्यस्तै प्रकारले, अथवा तराईका कुराहरू पनि समावेशी चाहिँ कसरी गर्न सकिन्छ जस्तो लाग्छ? तराईभन्दा बाहेक अरू कुरा पनि हुन सक्छन्। हजुर, यसमा अब धेरै कुराहरू यहाँ सरले पनि गर्नुभयो, आनीजीले पनि गर्नुभयो। हामी धेरै लघुताभासबाट चाहिँ गुज्रिरहेका छौँ। त्यो मानेमा मधेस पनि एउटा लघुताभासबाट गुज्रेको छ। यो राज्यसँग मधेसको सम्बन्धको उसमा चाहिँ एउटा उदाहरण के दिन्छु भने, हालसालै मास्टर सेफमा सन्तोष शाहको कुरा आएको थियो होइन। मधेसको मान्छे मास्टर सेफ जस्तो त्यस्तो बिबिसीमा त्यस्तो अन्तर्राष्ट्रिय त्यसमा चाहिँ कम्पिट गर्नुभयो र फर्स्ट रनर अप पनि हुनुभयो। तर त्यहाँ के भयो भने उहाँको पहिचान चाहिँ ढाका टोपीले देखायो होइन। उहाँलाई आफै मधेस को जुन पहिचान छ त्यो अपनाउनलाई लघुताभास भयो जस्तो मलाई महसुस भयो। त्यसले के छ भने त्यो विविधता त्यसरी झल्किएन नि त। त्यसले गर्दाखेरि के हो भने अब नेपाली राज्य एक ठाउँमा आफ्नो लघुताभासबाट गुज्रिरहेको छ भने मधेसमा सीमान्तकृतहरू पनि लघुताभासबाट गुज्रिरहेको छ। त्यो लघुताभासलाई अब उकास्नको निम्ति फेरि राज्य नै सम्पूर्ण रूपमा समावेशी भयो भने तपाईँले त्यो कुरा चाहिँ हाम्रो राजनीतिक सांस्कृतिक जुन यो डोमेस्टिक पोलिटिक्सको राजनीतिक सांस्कृतिक परिवेश छ त्यो चाहिँ समावेशी नभइकन त्यसलाई चाहिँ हामी विदेशमा समावेशी हुन्छ भनेर खोज्न अलिकति गाह्रो हुन्छ। त्यसैले यतिमै टुङ्ग्याएँ मैले। अब हामी धेरै लामो कुराकानी पनि भयो, तर रमाइलो कुराकानी भएको छ। तपाईँहरूलाई सोध्न मन लागेको प्रश्नहरू आफ्नो नाम मात्र भनिदिएर अनि कसलाई सोध्न मन लागेको, उहाँको मैले हात उठाएको देखेँ अन्तिममा। नमस्ते, मेरो नाम कमलदेव भट्टराई हो, म पेसाले पत्रकार। मेरो प्रश्न अलिकति दुर्गा सरले अलिकति भनि पनि सक्नुभयो। यो सफ्ट पावरको परराष्ट्र मन्त्रालय जुन हाम्रो परराष्ट्र मन्त्रालय नेतृत्व अनि बाहिर डिप्लोमेटिक मिसनहरू छ नि, सफ्ट पावरलाई प्रमोसन गर्ने हिसाबमा कतिको काम भइराखेको छ? यहाँले भन्नुभयो अलिकति रिसोर्सतिर इन्डिकेट गर्नुभयो, रिसोर्स मात्रै हो अथवा हामी चाहिँ हाम्रो इन्फ्लुएन्स अथवा हामी पावरै कमजोर भएर, जस्तै अघि सुमनजीले इन्डिकेट गर्नुभयो मेजर कन्ट्रीहरूको काठमाडौँमा सफ्ट पावरको कम्पिटिसन हेर्ने हो भने लास्ट 1 डिकेडमा म्यासिभ देखिन्छ काठमाडौँमा। तपाईँ युएनमा पनि काम गर्नुभयो, परराष्ट्र मन्त्रालयको नेतृत्वमा पनि बस्नुभयो, हामीलाई कतिको उनीहरूले भनौँ न उनीहरूले कतिको पत्याउँछन्, कति भ्यालु गर्छन्? जस्तै एउटा सेक्टर मिडियाकै कुरा गरौँ, तपाईँ न्युयोर्कमा बस्दा अथवा अरू मिसनमा बस्दा तपाईँले यहाँको जस्तै पिस प्रोसेसको बारेमा कन्स्टिट्युसन तपाईँले भन्नुभयो नेपालीका के अरे जुन सफ्ट पावर प्रमोसनको लागि तपाईँले कुनै स्टेप अथवा कुनै गर्दाखेरि कतिको इन्टरटेन गर्छन्, कतिको आउँछन् उनीहरू, नेपालको विषयलाई कतिको प्रायोरिटी दिन्छन्? यो विषय अलिकति मलाई जान्न मन लागेको। अनि परराष्ट्र मन्त्रालयमा चाहिँ तपाईँले पनि अघि भन्नुभयो, मैले पनि त्यो लास्ट इयर जुन सरकारले फरेन पोलिसी लिएर पब्लिक डिप्लोमेसी
को एउटा चाहिँ नि मेजर टुल्सको रूपमा चाहिँ सफ्ट पावर प्रयोग गर्ने भनेर पहिलोचोटि डकुमेन्टेड नै भएको छ। अनि मैले अलिकति सोध्न खोजेको चाहिँ के हो भने हामी वास्तवमा परराष्ट्र मन्त्रालयले यो गरेको छ कि छैन? एकदम माइकले कुरा आइ पनि हाल्यो, ठिक छ सरले। अनि हामीले कहिलेबाट अलिकति यसले प्राथमिकता पाउन थाल्यो अथवा त्यो ओरिएन्टेसन के छ तपाईँले? हामीले कम्तीमा त्यो नेपालको सफ्ट पावर चाहिँ यो है बुद्ध हो, सगरमाथा हो, हाम्रो लेटेस्ट पिस प्रोसेस हो, अथवा पछिल्लोचोटि हाम्रो चाहिँ डेमोक्रेटिक अथवा ह्युमन राइट्स क्रिडेन्सियल हुनसक्छ, अरू कल्चरहरू हुनसक्छ भनेर चाहिँ त्यो एउटा एजुकेट र ट्रेन गर्ने कतिको प्रचलन छ? रिसोर्स मात्रै हो या हाम्रो नेसनल क्यापासिटी र हामीलाई विश्व समुदायले कतिको भाव दिन्छ भन्ने विषय पनि हो। बोलिहाल्यो, धन्यवाद। यसले धेरै कुरा समेट्छ यो प्रश्नले। वास्तवमा रिसोर्स नै हो कि कुरा कि लिमिटेसन रिसोर्स नै हो। तर बिर्सनु नहुने के छ भने रिसोर्स भनेको पैसा मात्रै होइन, ह्युमन रिसोर्स पनि हो। परराष्ट्र मन्त्रालयको स्केलेटल जुन स्ट्रक्चर छ त्यो हेऱ्यो भने, यहाँ हेर्नुभयो भने पनि विदेशमा हेर्नुभयो भने पनि त्यो स्पष्ट हुन्छ, छर्लङ्ग हुन्छ। पैसा चाहिँ अब डलरको टर्मसँग गएको हुन्छ, पैसा धेरै नै गएको हुन्छ, तर गर्न चाहिँ वास्तवमा धेरै कुरा सकेको हुँदैन। त्यसकारण अर्गनाइज हिसाबले गर्नु पर्यो भनेर परराष्ट्र मन्त्रालयकै पहलमा इकोनोमिक डिप्लोमेसी भन्यो भनेदेखि पोलिटिसियनहरूलाई पर्सुएड गर्न पनि सजिलो हुन्छ भन्ने हिसाबले हामीले इकोनोमिक डिप्लोमेसी अन्तर्गत गर्न थालेको हो। अब किनभनेदेखि अघि मैले भने ट्राभल राइटरहरू बोलाउनु पऱ्यो, हाम्रो यहाँको कल्चरल ट्रुपहरू पठाउनु पऱ्यो बाहिर, यो एक्सचेन्जहरू पनि गर्नु पऱ्यो भने अब यो कहाँ यो फुकटको खर्च, अर्थ मन्त्रालयलाई आफ्नै क्रन्च होला होइन। अहिले बरु सार्वजनिक हिसाबले पैसा खर्च गर्न नसकेर अहिले ठुल्ठुलो रकम दिन सक्ने स्थितिमा छ, पहिले धेरै हुँदैन थियो। त्यसकारण त्यो सेन्सिटाइजेसनको लागि पनि यो घुमाउरो बाटो पनि हो। इकोनोमिक डिप्लोमेसी आफैमा स्थापित कुरा हो, स्थापित मान्यता हो होइन, तर हाम्रो सफ्ट पावर प्रमोट गर्नलाई पनि त्यो अन्तर्गत चाहिँ हामी गर्न सक्छौँ भनेर परराष्ट्र मन्त्रालयकै पहलमै सुरु गरेको। धेरै पहिले बद्रीप्रसाद श्रेष्ठले सुरुको रिपोर्ट दिनुभयो, त्यसपछि क्रमशः प्रत्येकचोटि हामीले चाहिँ इन्हान्स गर्दै आएको छौँ। तर पोलिटिकल लेभलमा चाहिँ हामीले सेन्सिटाइज गराउन नसकेकै छ। जस्तो एउटा कुरा भनौँ, अघि आनीले कति सुन्दर रूपमा भन्नु होइन, म यति गरिराखेको छु, यस्तो गर्दैछु, म त सानो थोपा मात्रै हो, यहाँ त समुद्र नै छ, गुरुहरूको पनि त्यो एकम्प्लिस्ड पर्सनालिटीहरू धेरै हुनुहुन्छ भन्ने। तर राज्यले किन त्यता हेर्दैन? यो भित्र कुरा नउठेको हुँदैन नि, देखेको नदेखेकै, सुनेको नसुने त हुँदैन। जस्तो उहाँले मलाई चाहिँ केही सहयोग गर्नु पऱ्यो भने कुनै एम्बेसीमा कतै भन्नुभयो भने ज्यादै कम मान्छे मात्रै हुन्छ, आउटराइट यो हुँदैन, यो सकिँदैन भन्ने खालको। नत्र भने यस्तो यस्तो एडभान्समा आउँदा है उही बेला गाह्रो हुन्छ, यस्तो यस्तो आइराखेको छ, कसरी गरौँ के गरौँ, यस्तो यस्तो हुन्छ भनेर अरूसँग नि समन्वय गर्न सके हुन्थ्यो। अनि त्यही अपर्च्युनिटीमा अरू कुरा पनि राख्न पाएदेखि हुन्थ्यो भन्ने हिसाबले घरमा कन्सल्टेसन गर्छन्। तर घरमा कन्सल्टेसन अल्टिमेटली त्यो पोलिटिकल लेभलमा गएर अनि फिजल आउट हुने गरेको छ। किन हो भने मेरो चाहिँ है यो पर्सनल, विशुद्ध पर्सनल हो, परराष्ट्रबाट निस्किसकेको परराष्ट्रलाई मैले रिप्रेजेन्ट गर्दिनँ। त्यो चाहिँ के भने राज्य लजाउँछ किनभने लगानी त केही पनि छैन नि त, आनीलाई आनीमा बनाउनलाई के लगानी छ राज्य? केही पनि छैन नि। त्यस्तै हो, को चाहिँ फेसन डिजाइनिङमा इन्टरनेसनल रेपुटेसन चाहिँ बढाइ हुनुहुन्छ होला कोही होइन, कोही एक्सपर्टहरू हुनुहुन्छ। हाम्रो त यहाँ स्वदेशमा जति उहाँले थोपाहरू हुनुहुन्छ, विदेशमा पनि त अहिले नन रेजिडेन्ट नेपालीहरू यति धेरै हुनुहुन्छ नि त। कामदार मात्रै होइन, एक्सपर्टको हिसाबले कामदार नै हो सबै विभिन्न लेभलको, तर एकम्प्लिस्ड लेभलको मान्छेहरू पनि नेपाली धेरैतिर हुनुहुन्छ नि त। संसारभरि विभिन्न ठाउँमा उहाँहरूको एक्सपर्टिज चाहिँ सर्ट आफ्टर हुन्छ, खोजिन्छ। हामी यहाँ चाहिँ त्यो भएको नभए गरेर हामी बहाना गर्छौँ। किन भन्दा सरकारले, राज्यले अर्थात् पोलिटिकल मान्छेहरूले प्रत्यक्ष आफ्नो चिन्जानमा आफूले लगानी गरेको छैन भने त्यो सबै आफूले भनेको मान्छ भन्ने खालको कन्फिडेन्स नहुँदो रहेछ। त्यही भएर आफ्नो मान्छे पठाउने हो नि, मेरो पार्टीको मान्छे, मेरोमा लेबिदिएको मान्छे, अर्थात् त्यो मान्छे होइन इन्डिपेन्डेन्ट भयो भने पनि कतापट्टिको इन्डिपेन्डेन्ट भन्ने कल्चर आइसक्यो हाम्रो होइन। त्यो हिसाबले हामी त्यो पोलिटिकल लेभलबाट थ्रु गर्न सक्ने स्थितिमै भएन। यतिसम्म कि अर्को पनि म भन्छु, एनआरएनको कुरा आउँदा एनआरएन मै थिएँ आफ्नो प्रत्यक्ष हिसाबले है, प्रत्यक्ष अनुभव हो। एनआरएनको सबभन्दा पहिले अर्डिनेन्स बन्यो, अध्यादेश आउने भयो। अध्यादेशमा हामीले इन्टरनल हिसाबले सबै छलफल बाहिर काम गरेको मान्छेहरू देखेको छ नि त, के हुन्छ, कहाँनिर के गर्यो भने हुन्छ भनेर सबै इनपुटहरू राखेर गऱ्यौँ। अनि पछि यस्तो खालको बन्यो कि मैले अब इन्टरनल हिसाब आजै मैले यो सेयर गरेँ, अब मेरो भन्ने कुरो पनि भएन होइन, मैले भित्र। अनि त्यस बापत मैले अलिकति अब रिप्रिमेन्ड पनि हुनु पऱ्यो। त्यो के भने यो लोभी पापी हिसाबले त राज्यले यो ऐन बनाउनु हुँदैन, अध्यादेश ल्याउनु हुँदैन, त साह्रै भयो, नगरौँ यस्तो भन्ने हिसाबले भने।
त्यो के भने एनआरएन तपाईँ हेर्नुभयो भने यहाँबाट बाहिर गएको नेपाली सबै कमाउँछ नै, कमाएरै बसेको छ। अनि त्यसबाट म्याक्सिमम कसरी ल्याउने हो त्यो ल्याइहाल्नुपर्छ भन्ने खालको छ। त्यो हुनुमा आफैमा गलत होइन होला, तर त्यस्तो कमाइ नभएका नेपाली पनि होलान् कि, अप्ठ्यारै परेर सहयोगै चाहिने खालको नेपाली पनि होलान् कि। अझै अर्को कुरा, एकपटकको नेपाली सधैँको नेपाली भन्ने खालको नारा त आयो होइन विभिन्न हिसाबले, तर के त्यो भएको छ? त्यो भएको छैन। म एउटा सानो उदाहरण दिन्छु, टाइम लिएको जस्तो हुन्छ। यो श्रीलङ्कामा हुँदा एउटा अनौठो अनुभव भयो कि लिट्टे एलटिटीको चाहिँ सामर्थ्य लगभग एउटा यस्तो वर्ष आयो 40% जति सामर्थ्य एकैचोटि डाउन भयो कि। त्यो कारण के रहेछ भन्दाखेरि उसको रेभेन्यू, रिसोर्स, पैसा भएन। पहिले के हुँदो रहेछ भने फर्स्ट जेनेरेसनका ती तमिलहरू बाहिर जान्थे, उनीहरूले विलिङली हो लड्नुपर्छ भनेर आफैले भोलिन्टियरली कन्ट्रिब्युट गर्थे। त्यसपछि उनीहरूका छोराहरू जो यतैबाट गएका हुन् तिनीहरूले पनि छोराहरूसम्मले पनि हो यो त दिनुपर्छ, उहाँ बुवाले पनि दिनुहुन्थ्यो, हजुरबाले पनि दिनुहुन्थ्यो भन्ने हिसाबले दिइराखे। अब अहिले थर्ड या फोर्थ जेनेरेसनको तामिलहरू जो छन् तत्त मुलुकका नागरिक छन् नि, को एलटिटी, त्यो टेरोरिस्ट अर्गनाइजेसन, आम एन अमेरिकन, वाइ सुड हेभ पे ट्याक्सेस टु दम भन्ने बित्तिकै होइन, त्यो जेनेरेसन आउने बित्तिकै 40% रिसोर्स एकै वर्षमा डाउनलोड भयो। त्यो त फेरि लग्जरीमा बस्न त्यही अनुसारले खर्च गर्न बानी परेको राज्य जस्तो भयो नि त, त्यसलाई त सस्टेन गर्न सकेन। ठुलो कमजोरी त्यहाँबाट पनि आयो। मैले केमा जोड्छु भनेदेखि हामीले पनि नेक्स्ट जेनेरेसन एनआरएनहरूलाई हामीले समेट्न सकेका छैन। जसरी एलटिटीले गल्ती गर्यो भनौँ न, यति गल्ती लेसन त जहाँबाट लर्न गरे नि भयो नि, त्यस्तो हो भने हामीले पनि नेक्स्ट जेनेरेसनको लागि नेपालीकै हिसाबले, भाषाको हिसाबले, नेपाल घुमाउने हिसाबले, नेपालमा पढ्नलाई स्कलरसिपहरू दिने नेपालीहरूमध्येबाट त्यो यस्तो अनेक उपायहरू होलान्, हजार उपाय होलान्। त्यस्तो नगर्यो भनेदेखि अब हामीले छिट्टै नै म नेपाली हो भनेर गौरव गर्ने अहिले जो हुनुहुन्छ, यहीँ जन्मेर गएको आधाभन्दा बढ्ता मन यतै भएको, उहाँ फुल टाइम बसेर अब फर्किने सम्भावना नहुँदा कि नेपालकै पोलिटिक्समा चाहिँ इन्ट्रेस्ट भइराखेको जो मान्छेहरू हुनुहुन्छ, अब यस्तो मान्छेको सङ्ख्या कम भएर जान्छ सकिन्छ होइन। सबै उतै हुन्छ, धेरै जो ज्यादै सानो हुन्छ। एउटा त्यो भयो। अर्को कुरो चाहिँ के हो भने अब यो भन्नुपर्छ, आज भन्ने मौका पनि भनौँ, लेख्न पनि अलिकति इन्डिकेट गरेको छु। नेपाललाई मद्दत गरौँ नेपालको समर्थनमा जहाँसुकै निर्णय जुनसुकै मल्टिल्याटरल फोरममा होस् कि जहाँ भए पनि नेपालको यो कुरा आयो भने जेन्युइन कुरा हो, यसमा सपोर्ट गर्नुपर्छ भन्ने भाव ल्याउने हो नि त। त्यो आस्था, त्यो विश्वास, त्यो मित्रता होइन, त्यो सबै इन्कल्केट गर्ने हो नि। तर हामीले त्यतापट्टि चाहिँ त्यस्तो गर्न सकेका छैन। किनभने अहिले अब अमेरिकाकै उदाहरण दियो भने अमेरिकामा कति मान्छे हुनुहुन्छ नेपालीहरू, कति डिबी परेर जानुभयो होला सुरुदेखि, कति त्यहाँ गएपछि ग्रिन कार्ड लिन कोसिस गरिराख्नु भयो होला होइन, होला लिगल हिसाबले अप्ठ्यारो होला, त्यहाँको नागरिकता पनि होला, उता पासपोर्ट लिएर हिँडिसक्नु भयो होला, त्यो आफ्नो ठाउँमा छ, आफ्नै कमजोरी यहाँको, अरूलाई दोष दिने कुरा आएन। तर उहाँहरू उतैको नागरिक हुने हिसाबले ओथ अफ एलिजियन्स पनि लिइसकेको मान्छेहरूलाई नेपालको पोलिटिक्समा लगेर होइन पार्टी लाइनमा उहाँहरूलाई डिभाइड गरेर के फाइदा हुन्छ? होस्ट कन्ट्रीमा, होस्ट कम्युनिटीमा होइन, होस्ट सोसाइटीमा त नेपाली कम्युनिटीको हिसाबले जरा गाड्यो भने त्यसले त्यहाँको डिसिजन मेकिङमा इन्फ्लुएन्स गर्छ नि त। अहिले बङ्गलादेशीहरूको त्यो ड्राइभर्स लाइसेन्सको जाँच हुँदाखेरि बङ्गलामा क्वेसन पेपर हुन्छ, नेपालीको किन हुँदैन? किनभने नेपाली कम्युनिटी एक खालको छैन। न्युयोर्कमा लगभग 90+ अर्गनाइजेसनहरू छन्, त्यो विविधता आफैमा राम्रो छ हाम्रो होइन। तर त्यस्तो हिसाबले हामीले एउटा कन्सोलिडेटेड नेपाली सोसाइटीको हिसाबले प्रमोट गर्न पोलिटिकल लेभलबाट मद्दत भइराखेको छैन राज्यलाई, हामीलाई भन्ने कुरा आएन होइन, त्यो चाहिँ राज्यलाई मद्दत भइराखेको छैन। त्यसैले हामीले ठुलो पोटेन्सियल हामीले गुमाइराखेका छौँ। अहिले पनि यो पार्टी लाइनमा चाहिँ एनआरएनको इलेक्सन हुन आँटेको छ भन्ने खालको सुनिन्छ होइन। यस्तो भनेको संक्षेपमा चाहिँ के हो भने रिसोर्स आफैमा समस्या छ। त्यो भनेको सबैभन्दा ठुलो ह्युमन रिसोर्स नै हो, किनभने त्यति नै रिसोर्स, तलब त खाएको हुन्छ नि, तलब खाएकै आधारमा पनि धेरै गर्न सक्ने सम्भावना हुन्छ। तर कसरी गर्ने भन्ने, के गर्ने भन्ने त हामीले तालिम दिन सक्नु पऱ्यो। परराष्ट्र मन्त्रालयको तालिम, मान्छेको तालिम भनेको मिनिमम छ, अरू सेवा जस्तो छैन। किनभने त्यहाँ कसरी, एउटा उदाहरण दिइहाल्छु, कसरी चलेको छ भने तपाईँले एउटा भन्नुहोस्, वेस्ट एसिया एन्ड अफ्रिका डिभिजन भन्यो, कति राम्रो कति ठुलो छ, संसारको सबभन्दा ठुलो डिभिजन मध्येको हो त्यो। त्यहाँ के हुन्छ, एउटा जोइन्ट सेक्रेटरी हुन्छ, एउटा अन्डर सेक्रेटरी हुन्छ, एउटा सेक्सन अफिसर हुन्छ, एउटा सुब्बा हुन्छ। एसम्सन के भयो, यो मान्छेहरू कहिल्यै पनि बिरामी पनि हुँदैनन्, छुट्टी पनि लिँदैनन्, विदेशमा रिप्रेजेन्ट गर्न पनि जानु हुँदैनन्। एउटा मान्छे त्यहाँ गयो कि अब सबै कोल्याप्स भयो जस्तो हुन्छ। अनि एकैचोटि कहिलेकाहीँ
3तिर धाउनुपर्ने खालको हुन्छ, मिटिङमा साक्षी बस्न जानु पऱ्यो, गर्नु पऱ्यो होइन, त्यस्तो खालको छ। अब यसमा अर्को के थप्छु भने अनि म त्यसपछि गर्दिनँ। सौम्य शक्तिको लागि, हाम्रो जस्तो सानो मुलुकको लागि सौम्य शक्ति सबैभन्दा ठुलो शक्ति हो। किन हार्ड पावर एसर्ट गरेर हामीले गर्न सक्ने एकदम कम हुन्छ। आन्तरिक सुरक्षाको मात्रै कुरा हो, शान्ति सुरक्षाको कुरा हो, नभएदेखि हुँदैन। सौम्य शक्ति नै हो। र हामी जस्तै साना कन्ट्रीहरूले बिगर देन लाइफ साइज रोल प्ले गरेका छन्। र परराष्ट्र मन्त्रालयको मौका दिनुभयो, परराष्ट्र मन्त्रालयको साइज पनि बढाउनुपर्छ। उदाहरण दिन्छु, सिङ्गापुरको चाहिँ फरेन मिनिस्ट्रीको साइज इन्डियाको फरेन सर्भिसको भन्दा ठुलो छ। विश्वास लाग्छ कि लाग्दैन? हेरिपर्नुहोस्, खोजी पस्नुहोस्। सिङ्गापुरको फरेन मिनिस्ट्रीको साइज त्यत्रो रिपब्लिक अफ इन्डियाको साइजभन्दा ठुलो छ। मैले जिस्काएँ चाहिँ, अहिले पनि छ बुरहान गफुर भन्ने एम्बासडर उहाँ न्युयोर्कमा, तपाईँहरूको त्यत्रो ठुलो रहेछ, त्यसो नभन्नुहोस् न, त्यसो नभन्नुहोस्। यसलाई कसरी भनौँ भने उसले भनेको, यसलाई कसरी भन्यो भने इन्डियाको चाहिँ सरप्राइजिङली साह्रै सानो साइज रहेछ भन्नुहोस्, सिङ्गापुरलाई नमुस्नुहोस् भन्यो उसले होइन भन्ने तरिका होइन, त्यस्तो खालको हुन्छ भनेको। कसरी हामीले गर्दै गरेको छैन लगानी यो सफ्ट पावरको क्षेत्रमा हामीले पहिचान गर्ने। अनि अघि भने नि हाम्रो कारणले होइन कि नेपालीको सोझोपनले हो, यहाँको प्रकृतिको कारणले हो, अरू हिसाबले आपसे आफ सिर्जना भएको सकारात्मक भाव जुन छ नेपालप्रतिको, त्यसलाई पनि पहिचान गरेर त्यसलाई बढाउँ भन्ने पनि हामीले गर्न सकेको छैन। विदेशमा स्वदेशमा भएको नेपाली ट्यालेन्टहरू छँदै छैन। आफ्नो लगानी नपरेको बाहिरको एक्सपर्टहरूसँग पनि सरकार लजाउँछ, राज्य लजाउँछ। स्वदेशमा पनि फेरि भोलि आज भन्यो, भोलि उही चाहिँ कस्तो एकदम अटोक्रेटिक खालको ब्युरोक्रेटिक खालको सोचाइ हुन्छ। भोलि मैले भनेको मान्दिएन भने त फेरि अहिले सपोर्ट गरेर कामै लागेन नि भन्ने खालको हुन्छ होइन। त्यस कारण यो अलिकति धेरै पोलिटिसाइज भएर पनि हो कि भन्ने लाग्छ। मैले लामो बोलेँ होला होइन, मैले के बोल्छु, कुराले एउटा क्लिक गर्यो क्या। जस्तो सरले भन्नुभयो नि, हामी कहाँ नेपालको पिस प्रोसेसको बारेमा चाहिँ इन्टरनेसनली अरूले चाहिँ नेपालको पिस प्रोसेस यस्तो छ भनेर डकुमेन्टहरू डिस्ट्रिब्युट गरिरहेको छ। हामीसँग चाहिँ नेपालको पिस प्रोसेसको बारेमा अहिलेसम्म कुनै अफिसियल डकुमेन्ट छैन। हाम्रो डिप्लोमेटिक मिसनहरूले डिस्ट्रिब्युट गर्न सक्ने, जस्तै हाम्रो डिप्लोमेटिक मिसनमा कोही थिङ्क ट्याङ्क अथवा पत्रकार आयो भने नेपालको पिस प्रोसेसको बारेमा हामीले डिस्ट्रिब्युट गर्ने कुनै डकुमेन्ट छैन। त्यसै गरी पिस किपिङ त्यस्तो छ कि छँदै छैन। मैले अलिकति सरको कुराले मलाई सरलाई अनि अलिकति क्लिक गरेको, त्यो भएर मैले फलोअप। जस्तै तपाईँ युएनमा बस्नुभयो, युएनमा कुनै अमेरिकन जर्नलिस्ट आएर त नेपालको पिस प्रोसेसको बारेमा चाहिँ मलाई डकुमेन्ट चाहियो भन्यो भने, अथवा हाम्रो पिस किपिङ अपरेसनको के छ अवस्था नेपालको, मलाई डकुमेन्ट चाहियो भन्यो भने दिने हामीसँग डकुमेन्ट छ कि, अथवा अरू कल्चरल हाम्रो चाहिँ नि अफिसियल डकुमेन्टहरू छ कि छैन। मैले हेर्दाखेरि चाहिँ त्यही पर्यटन बोर्डले बनाएको पर्चा पोस्टरहरू चाहिँ नि सबै एम्बेसीमा लगेर त्यही बाँडेको जस्तो देखिन्छ। अलिकति यो बताइदिनु न। यसलाई दुई हिसाबले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ अब जस्तो पिस किपरहरूको कुराबाट सुरु गरौँ है। पिस किपिङमा सौम्य शक्तिको लागि राज्यले कन्सियस हिसाबले गरेको होइन, तर कसरी पनि सौम्य शक्ति बढिराखेको हुन्छ, नेपालप्रति सद्भाव बढिराखेको हुँदो रहेछ भने एउटा उदाहरण, नेपाल आर्मीको, नेपाल पुलिसको, आर्म पुलिस फोर्सको पिस किपिङ मिसनहरूमा जानुभएको छ। युएनको पिस किपिङ मिसनमा विभिन्न मुलुकहरूमा होइन। त्यहाँ गएर उहाँहरूले ड्युटीमा त ड्युटी गर्नुहुन्छ, ड्युटी त इम्पेक्टेबल हो, कुरै भएन त्यसमा, A1 होइन। नेपालीहरूको पहिलेदेखि राम्रो छ प्रोफेसनल हिसाबले। त्यसपछि फुर्सदको समयमा के गर्नुहुन्छ, कुनै बेला दोहोरी गाउनु होला, कुनै बेला के गर्नु होला, कुनै बेला घुम्न जानु होला। तर उहाँहरूको अभिन्न अङ्ग अनि अन देयर ओन है, स्टेटले इन्करेज गरेर गरेको होइन। उहाँहरूले के गर्नुहुन्छ भने जुन होस्ट, जुन त्यो कम्युनिटी हो जसको सुरक्षाको लागि, जसको शान्तिको लागि उहाँहरू जानुभएको छ, ती नै त्यो मिलिटरी ड्युटी भन्दा, सिक्युरिटी ड्युटी भन्दा अरू ड्युटीहरू पनि गर्नुहुन्छ उहाँले। जस्तो हेल्थ पोस्ट चलायो, तपाईँ प्रौढ शिक्षाको क्लासहरू चलाइदियो होइन, अनि इन्टरेक्सनहरू विभिन्न देशको बारेमा बताउने खालको भयो, टिचिङमा जोड दियो होइन। मान्छे यता टाइम पास पनि भयो, तर त्यो लोकल कम्युनिटीलाई मद्दत गर्यो नि। यस्तो गरेर कैयौँ हिसाबले हामीसँग अब छन् त्यस्तो रेकर्डहरू होइन, प्रशस्त छन्, तर कन्सियस हिसाबले नगरेको हुनाले त्यसको बेन्चमार्क नहुने भयो। कति गर्दा चाहिँ कति पर्सेन्ट गरेको त भन्ने त भएन, त्यस कारण छैन। डकुमेन्टेड हुँदो रहेछ त्यस्तो, कन्सियस हिसाबले नगरिकन डकुमेन्टेड हुँदैन। अब पिस प्रोसेसको कुरा, यो अर्को कुरा भयो होइन। पिस प्रोसेसको कुरा चाहिँ, पिस प्रोसेस भयो, स्टेटको के होस् र अहिले 3-4जना नेताहरूलाई सोध्नुहोस् त, फरक पार्टीको आफ्नो आफ्नो कथा छ नि। अब बेला त भइसक्यो नि, यतिका वर्ष भइसक्यो, लु बसौँ। अब यो कुनै पर्टिकुलर इभेन्टदेखि लिएर यतापट्टिको मैले देखेँ, त्यताको तपाईँले दिनु, त्यहाँ
कम्प्लिट स्टोरी के रहेछ एकपल्ट लेखौँ न हामी भन्ने बेला आएन त। हामी त रेकमेन्ड गरेको धेरैचोटि। अब एक दुईजना अलिकति इन्टेलेक्चुअली चाहिँ एक्टिभ पनि जस्तो बाबुराम भट्टराईहरूलाई यो त मन्त्रीज्यूहरू प्रधानमन्त्री भइसकेपछि त अब यो यता लाग्नु पऱ्यो त भन्ने हिसाबले एउटा उदाहरण आएर त्यो पनि त्यस्तै केस आयो। केस के आयो भने कन्फ्लिक्ट रिजन एउटा कन्ट्रीमा नेपालको पिस प्रोसेस चाहिँ मोडल हुन्छ तिम्रो केसमा भनेर युएनकै कोही मान्छेले, युएनको तर्फबाट होइन तर नेपालमा कोही काम गरेको युएनकै कोही इम्प्लोइले चाहिँ राम्रो प्रोजेक्ट बनाएर उसलाई पुस गरेको रहेछ। तर उनीहरूलाई केही आपत्तिजनक कुराहरू लाग्यो। युएनको पनि सिनियर मान्छेहरूलाई उहीँ फिल्डको देखेर आएको छ होला भने अब त्यस्तै हुन्छ। ब्युरोक्रेसी नै हो, हाम्रोभन्दा अलिकति इफिसियन्ट होला, त्यो अरू केही हुँदैन। अनि पछि त्यो मुलुकको एम्बेसडर केम टु मी, यो नेपालको अनुभव भनेर यसरी पुस गरिराखेको छ युएनको तर्फबाट, नेपालको अनुभव भने अलिकति ट्याली गरौँ न, के हुन्छ के हो के हुन्छ एलिमेन्टहरू भन्नुहोस् त भनेर झन्डै हामीले 1.5-2 घन्टा सबै यो भनेर त कहाँ यो त कहीँ सुनेको छैन, यो नेपालको त पिस प्रोसेसको कुरा होइन, नेपालको पिस प्रोसेस यसरी अगाडि बढेकै होइन, यो यस्तो खालको आएको पनि होइन भनेपछि अनि हामीले एरेन्ज गऱ्यौँ उहाँहरूको रिक्वेस्टमा कि हामी डिस्क्रिट भिजिट त्यसो भए नेपालको गर्छौँ भनेर त्यहाँको मन्त्री एकजनालाई पिस प्रोसेस इन्भल्भको मन्त्रीलाई ल्याएर दुई हप्तासम्म चाहिँ भनौँ न कतै अब प्रचार नगरिकन उहाँहरूलाई फुल्ली ओरिएन्ट गरेर हामी पठायौँ। त्यो पछि युएनको तर्फबाट भनेर जसले गरेको थियो त्यो डिरेल भयो। हामीले रिप्रिमेन्ड पनि गऱ्यौँ, यस्तो पनि गर्नुहुन्छ फटाइ भन्ने हिसाबले गऱ्यौँ। अब त्यति बेला अनि कुरा के आयो भने अथेन्टिक नेपालको पिस प्रोसेस भनेको के हो कस्तो थियो भने त्यो गर्न सक्छौँ नि, हामीले गरेको छैन, डकुमेन्टेड छैन, अनि त्यही पिस एग्रिमेन्ट कुनै के भनेर मात्रै पिस प्रोसेस भन्ने खालको हुँदैन, त्यस्तो छ। मैले संक्षेपमा यो भने होइन, तर यसको ठुलो रोल छ। हाम्रो डकुमेन्ट नगर्ने बानी र नेताहरूको अर्को लेभलको कन्फिडेन्स, त जो पोलिटिसियनहरूको धेरै विरोध गरेर नभन्नु होला होइन, अर्को लेभलको कन्फिडेन्स के छ भने यो कुरा गर्ने थिएन नि कन्फिडेन्स पहिले, अहिले चाहिँ हो वार्ता गर्नुपर्छ, कुरा गर्नुपर्छ भन्नेसँग आयो, टेबलमा कुरा गर्नुपर्छ भन्ने, त्यो हुँदाहुँदै के कन्फिडेन्स आयो भने यो कुरा गरे अल्मलाई गर्न सकिन्छ सबैलाई भन्ने हो, जनतालाई पनि गर्ने सबै होइन, आफ्नो आफ्नो कुरा पूर्ति हुन्छ भन्ने। त्यहाँ वाच गर्ने कोही पनि भइदिएन। यो हुने को हो त, एकाडेमिया हो, सिभिल सोसाइटी हो, तिनीहरू आफै डिभाइडेड भयो, पोलिटिसाइज भयो, दुर्भाग्य हो। अब एउटा पोइन्टमा पुगेर यो सबै आउला नि त भन्ने पनि छैन। त्यसकारण अब यङ्गर जेनेरेसनको अघि भन्नुभयो, यङ्गर जेनेरेसनको कुरा अलिकति सशक्त हिसाबले सबै कुरा भएर एनफ इज एनफ, अब चाहिँ एउटा राज्यको हिसाबले चाहिँ गर्नु पऱ्यो, अर्थात् सफ्ट पावरको लागि यो गर्नुपर्छ भनेर लाग्यो भने धेरै कुरा गर्न सकिने गुन्जाइस चाहिँ छ। धन्यवाद सर। अब धेरै अब हामी चियापानमै कुरा गर्नु कि जस्तो लाग्छ, हामी थोरै मान्छे छौँ होइन, 1.5 घन्टा भइसकेछ। मलाई छोटो छ भने सोधिदिउँ। हजुर छोटोमा भन्दैन, हुन्छ हस्। मेरो नाम सन्तोष नन्दन भण्डारी हो। म टियु अन्तर्गतको इन्टरनेसनल रिलेसन्स सब्जेक्टको मैले मास्टर्स गरेको छु। बिसाइड द्याट मेरो साउथ एसियामा भनौँ न साउथ एसियन रिजनमा काम गरेको छु अलमोस्ट 10-15 इयर्सदेखि। म चाहिँ यो सफ्ट पावरको बारेमा के भन्न चाहन्छु भने जेनरली चाहिँ नेपालको चाहिँ सफ्ट पावर भनेको परापूर्व कालदेखि नै चल्दैको छ। जस्तो कि विगतका समयमा हामीले नेपाललाई हिम्मत खण्ड भन्थ्यौँ, बाहिरदेखि ऋषिमुनिहरू आएर ध्यान तपस्या गर्ने, विभिन्न क्रममा चाहिँ नेपाल आफै इभल्भ हुँदाहुँदै यसको ह्युज पोटेन्सियल्स देखियो। र अहिलेको कन्टेक्स्टमा जस्तो कि मैले चाहिँ यसलाई एउटा सिम्पल लाइफमा चाहिँ कसरी जोड्छु भने सफ्ट पावर भनेको वान साइडेड लभ हो। जस्तो कि अरूलाई देखाउँछु र कसरी अट्र्याक्ट गर्ने हो, म तिमीलाई पिट्छु तर नदुखेको जस्तो गर्ने हिसाबमा हो। जस्तो भनौँ न नेपालको अहिले एउटा भोजपुरी गीत आयो, मोमो चाउमिन खाएँगे नेपालमै बस जाएँगे होइन। यस्तै नेपालकोलाई सफ्ट पावर भनेको फुड पनि हुनसक्छ। जस्तो कि रिसेन्टली चाइना र कोरियाको किम्चीमा कहाँदेखि ओरिजिनेट भयो भनेर एउटा राम्रै भनौँ न टाइप अफ डिस्कसन्स नै थियो होइन। जस्तो त्यो सँगसँगै नेपालको सफ्ट पावर भनेको धेरै नै ह्युज पोटेन्सियल्स। नेपालको फरेन पोलिसीमा चाहिँ 5 पिलर्स अफ फरेन पोलिसी भन्छ, त्यसमा इकोनोमिक डिप्लोमेसी छ, भनौँ यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट छ। त्यस सँगसँगै रिसेन्टली जुन चाहिँ हाम्रो फरेन पोलिसी अन्तर्गतको नीतिमा के भन्छ इकोनोमिक के भन्छ यो सफ्ट पावरलाई पनि जोडिएको छ। त्यो राम्रो पार्ट हो, तर इन टर्म्स अफ
बाहिर हाम्रो नेपालको फरेन एम्बेसिजहरूले हाउ दे आर पर्सुएडिङ इट अर हाउ दे आर इम्प्लोइङ इट भन्ने इट म्याटर्स होइन। जस्तो कि म यसमा सानो उदाहरण दिन चाहन्छु। छोटै गर्छु, पछि पनि हामी कार्यान्वयन गर्न सक्छौँ चिया खाँदाखेरि। हजुर 2 मिनट्स 2 मिनट त बढी हो, छोटै गरिदिनु न। के भन्छ श्रीलङ्काले हरेक आफ्नो एम्बेसीमा चाहिँ टी डिप्लोमेसी गर्थ्यो भनौँ न। त्यहाँको प्रोटोकल्सलाई त्यहाँको, किनभने त्यहाँ श्रीलङ्कन टी इज वेल नोन इन वर्ल्ड वाइड छ होइन। त्यस्तै हाम्रो नेप्लिज कुजिन्स पनि आफ्टर सन्तोष सेफ शाहको सेफमा गएपछि मात्र केही प्रचलित भएको। जस्तो कि इन टर्म्स अफ पब्लिक डिप्लोमेसीमा आनिजी हुनुहुन्छ, ह्याट्स अफ टु हर होइन। त्यसबाहेक हाम्रो नेप्लिज डिप्लोमेट्सहरू छ, ह्याट्स अफ टु देम होइन। सबैले आफ्नो आफ्नो ठाउँदेखि प्रमोट गर्नुभएको छ, त्यही नै हो। र समवाट वी निड टु डु अ लट मोर भन्छु म चाहिँ। थ्याङ्क यू। सबैलाई धन्यवाद दिन चाहन्छु, किनभनेदेखि लामो समय गएछ, मलाई सङ्केत आइसक्यो टुङ्गाउनको लागि भनेर। हाम्रो भट्टराई सरलाई, अनिलालाई अनि मण्डलजीलाई सबैलाई धेरै धेरै धन्यवाद। अब हामी चिया खान जान्छौँ अनि गफ त्यसलाई पनि क्यारी गरौँला। थ्याङ्क यू।